मधु कहाँ गयो भाइ मधु खै मैले मधुलाई दिएको होला नि सुरु गरौँ है। अति आदरणीय सिक्किमेली जनता, तपाईहरु सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु अनि सिक्किम सरकारको तर्फबाट पनि तपाईहरु सबैजनालाई म धन्यवाद दिँदै आज तपाईहरुको समक्षमा यो पत्रकार सम्मेलन मार्फत तपाईहरुसँग दुई चार कुरा गर्नका निम्ति म उपस्थित भएको छु। तपाईहरु सबैजनाले राम्ररी सुन्ने, राम्ररी बुझ्ने म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु। तपाईहरु सबैजनालाई थाहा भएकै कुरा हो, हाम्रो राज्य सँगसँगै हाम्रो देश नै कोभिड-19 को कारणले गर्दाखेरि लकडाउन को स्थितिमा बसेको, यानी पूर्ण रूपले बन्द बसेको 40 दिनभन्दा धेरै भइसक्यो। अनि यसै लकडाउन को समयमा जुन प्रकारले सारा सिक्किमे जनताले, सारा सिक्किमे कर्मचारी वर्गले, हाम्रो चालक वर्गले, हाम्रो स्वास्थ्य कर्मीहरूले, पुलिस कर्मीहरूले, सफाई कर्मचारीहरू लगायत सासाना कर्मचारीले जुन प्रकारको सहयोग गरेर आजसम्म सिक्किममा एउटै पनि कोभिड-19 को संक्रमणबाट सिक्किमलाई अछुन्न राखेको छ। यसमा तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु अनि सरकारको तर्फबाट आभार व्यक्त गर्न पनि चाहन्छु। यदि तपाईहरुको सहयोग नभएको भएदेखि, तपाईहरुको साथ हामीलाई नभएको भएदेखि सायदै हाम्रो यो नाम हामीले राख्न सक्थेनौं होला। यसैले गर्दाखेरि सबैभन्दा बढी श्रेय म सिक्किमे जनतालाई दिन चाहन्छु। अनि यसै लकडाउन को समयमा तपाईहरुले धेरै प्रकारको समस्याहरू तपाईहरुले झेल्नु पर्यो। तपाईहरुले आर्थिक संकटसँग तपाईहरु जुझ्नु पर्यो। तपाईहरु कतिजना बिमारी परेर बसेकाहरू तपाईहरुले भने जस्तो उपचारहरू पाउन तपाईहरुले सक्नु भएन। तपाईहरु जति पनि सिक्किम बाहिर बसेका हाम्रा बिमारीहरू छ, उहाँहरूलाई पनि समस्या पर्यो। हाम्रो तमाम बाहिर बसेका सिक्किमे विद्यार्थीहरूलाई पनि धेरै दुःख पर्यो। अनि जति पनि बाहिर गएर जति पनि उहाँहरूले आफ्नो आफ्नो जीविका चलाउने हाम्रो भाइ बहिनी जति पनि छ सिक्किमदेखि, उहाँहरूले पनि धेरै कष्टहरू भोग्नु पर्यो। तर त्यो सँगसँगै तपाईले जुन प्रकारको सपोर्ट आज हामीलाई दिएर हामी जुन स्थितिमा खडा छौं, यसको लागि म आभार एकपल्ट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र सिक्किम सरकारले पनि भारत सरकारको निर्देशन अनुसार, माननीय प्रधानमन्त्रीको घोषणा अनुसार हामीले पनि 24 मार्च 2020 देखि पहिलो फेजको लकडाउनलाई हामीले सुरु गर्यौं। अनि पहिलो फेजको लकडाउन 24 मार्च देखि लिएर 24 मार्च को मध्यरात देखि लिएर 14 अप्रिल 2020 सम्म थियो यो पहिलो फेजमा, फर्स्ट फेजमा। त्यसपछि फेरि भारत सरकारले यो लकडाउनलाई फेरि बढाएर 15 अप्रिल देखि 3 मे 2020 सम्म फेरि पनि दोस्रो फेजको लकडाउन बढायो। त्यसपछि फेरि 4 मे
2020 देखि लिएर 17 मे 2020 सम्म अहिले हामी जुन चल्दैछ 3 मेमा हामी 3rd फेजको लकडाउनमा छ। र यसै बिचमा यो लकडाउनको समयमा पनि सिक्किम सरकारको तर्फबाट जति पनि चाहिँदो एसेन्सियल कमोडिटिजको कमीहरू हामीले हुन दिएनौँ, कुनै पनि आवश्यक वस्तुहरूको कमी हुन दिएनौँ, कुनै पनि मेडिकल इमर्जेन्सीहरूमा कमी हुन दिएनौँ। र हामीले सिक्किम सरकारको तर्फबाट जति सक्दो सिक्किमे जनतालाई, सिक्किमदेखि बाहिर बसेका हाम्रो आम मानिसहरूलाई, जो विद्यार्थी, जो बिमारीहरू छ, जो पनि फसेर बसेका हाम्रो भाइ, उहाँहरूलाई हामीले त सरकारको तर्फबाट विशेष रूपले हामीले ध्यान दियौँ र उहाँहरूलाई हामीले सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। हुनसक्छ हामीले सहयोग गर्दा गर्दा कहीँ न कहीँ कोही पनि छोडिन सक्छ, त्यो पनि भएको होला। जसले हामीलाई उहाँले सम्पर्क गर्नु सकेन, उहाँलाई हामीले छोड्यौँ होला। तर जति सक्दो हामीलाई सम्पर्क गर्ने जति पनि छ, हाम्रो आम जनताहरू छ, हाम्रो जति पनि विद्यार्थी नानीहरू छ, बिमारीहरू छ, जो पनि छ हाम्रो सम्पर्कमा, सरकारको सम्पर्कमा आएको, अनि चिफ मिनिस्टर अफिसको सम्पर्कमा आएको, अनि स्टेट लेभल टास्क फोर्सको सम्पर्कमा आएको, जम्मै हामीले हाम्रो सिक्किमे जनतालाई हामीले सहयोग गर्ने कोसिस गऱ्यौँ। त्यसै बिचमा तपाईँहरूलाई थाहा छ हामीले राहत सामग्रीहरू पनि वितरण गऱ्यौँ। जम्मा 1,32,000 है तपाईँको लाभार्थीहरूलाई या बेनिफिसियर्सहरूलाई हामीले दियौँ। यसमा सिक्किमे पनि छन् अनि गैर सिक्किमे जो पनि मजदुरहरू थियो, फसेर बसेका मजदुर, उहाँहरूलाई हामीले सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। र हामी यो पहिलो चरणको लकडाउन अनि दोस्रो चरणको लकडाउनको बिचमा आज हामी तेस्रो चरणको लकडाउनमा हामी छौँ। अनि यो तेस्रो चरणको लकडाउनमा भारत सरकारको मिनिस्ट्री अफ होम एफेयर्सको जो गाइडलाइन्स आएको छ, यो गाइडलाइन मुताबिक राज्यको आर्थिक सङ्कटलाई हेरेर अनि देशको आर्थिक सङ्कटलाई हेरेर भारत सरकारले पनि आर्थिक गतिविधिलाई अगाडि बढाउनका लागि धेरै कुराहरूको छुट दिएको छ। तपाईलाई थाहा छ, यसमा दोकानहरू खोल्ने, यसमा विभिन्न स्टेसनरी सपहरू खोल्ने, विभिन्न दोकानहरू खोल्ने धेरै छुटहरू दिएको छ। अनि झन् ग्रीन जोनमा त तपाईको विभिन्न प्रकारको एक्टिभिटिजहरू लागू गर्ने छुटहरू दिएको छ, तपाईलाई थाहा छ। र सिक्किम सरकारले पनि हामीले 20 तारिक अप्रिलदेखि हामीले विशेष गरेर कृषि क्षेत्रमा काम गर्ने कृषकहरूलाई हामीले छुट दियौँ र उहाँहरूले आफ्नो आफ्नो खेतीपाती गर्न सक्छ, सोशल डिस्टेन्सिङ राखेर अनि मास्क लगाएर अनिवार्य रूपमा है तपाईको मुखमा मास्क लगाउने है जुन गाइडलाइन छ त्यसलाई फलो गरेर काम गर्ने हामीले अनुमति दियौँ। त्यसपछि हामीले तपाईको एमजी नरेगामा काम गर्ने मजदुरहरूलाई पनि त्यो छुटहरू दियौँ। त्यसपछि हामीले इन्डस्ट्री जो चाहिँ हाम्रो डिस्टिलरिज छ, बेवरेज छ, त्यो इन्डस्ट्रीलाई हामीले छुट दियौँ। त्यसपछि हामीले केही दोकानहरूलाई पनि छुट दियौँ। र अहिले हामीले आएर फेरि 4 तारिक मेदेखि हामीले विशेष धेरै छुटहरू देखेर प्राय जस्तो बजारमा, गाउँमा दोकानहरू खोल्ने अनुमति दियो। जो चाहिँ ठुलो दोकान छ, जो चाहिँ सपिङ मल छ, जो चाहिँ होटेल छ, जो तपाईको डिस्को थ्रेडहरू छ, जो पनि रेस्टुरेन्ट छ, त्यो बाहेक हामीले प्राय जस्तो हामीले खोल्ने अनुमति दियौँ। तर हामीले यो छुट किन दियो भन्दाखेरि हाम्रो राज्यमा हाम्रो आर्थिक गतिविधि पनि चलोस्, ताकि हामीलाई आर्थिक सङ्कट हामीले झेल्न नपरोस् अब भनेर हामीले सरकारले ध्यानमा राखेर विशेष गरेर राज्यवासीहरूको आर्थिक सङ्कटलाई ध्यानमा राखेर उहाँहरूले पनि केही कमाउन पाओस्, उहाँहरूले पनि आफ्नो जति पनि छ डेली या दिनहुङको जति पनि एक्टिभिटिजहरू गर्न सकोस् भनेर हामीले छुट दिएको। यो होइन कि अब हामी पूर्ण रूपले हामी अब कोभिड-19बाट हामी फ्री छौँ, यहाँ कुनै पनि एकैजनालाई पोजिटिभ केस भएन, हामी पूर्ण रूपले छुट दियौँ भन्ने प्रकारले होइन। र यो जुन खालको छुट दियो त्यो चाहिँ तपाईको कुनै पनि पोलिटिकल स्ट्याक भएर या पोलिटिकली या राजनीतिक तौरमा बन्द भएर खोलेको यो बन्द होइन, यो चाहिँ महामारीको बन्द हो र महामारी अझै पनि छ। अनि झन् आज म सिक्किमवासीलाई आज म के भन्न चाहन्छु भन्दाखेरि गम्भीरतासँग म के भन्न चाहन्छु भन्दाखेरि अब झन् हामी सिक्किमवासीहरू झन् बेसी सतर्क बस्नुपर्छ। किनभनेदेखि जो भारत सरकारको गाइडलाइन अनुसार
जति पनि हाम्रो राज्यको मानिसहरू, विभिन्न राज्यको मानिसहरू अर्को राज्यमा फँसेको छ भनेदेखि उनीहरूलाई जुन चाहिँ ल्याउने प्रक्रिया सुरु भयो भारत सरकारको निर्देशअनुसार, त्यो सिक्किम सरकारले पनि सुरु गरिसकेको छ। हिजोदेखि हाम्रो सुरु भयो। अनि यो होइन हामीले जम्मै बाहिरको जति पनि छ, हाम्रो विद्यार्थी नानीहरू छ, हाम्रो बिमारी छ, अनि फँसेर बसेका भाइ बहिनी छ, अरू कामले फँसेर बसेका जति पनि छ हाम्रो सिक्किम आम जनताहरू छ, उहाँहरूलाई हामी नल्याउने होइन, उहाँहरूलाई ल्याउँछौँ। अनि ल्याउँदाखेरि हामीले पूर्ण रूपले होसियार भएर हामी प्रिकसन लिएर अनि सरकारी कानुन मुताबिक अनि जो पनि भारत सरकारले दिएको निर्देशन मुताबिक अनि तपाईँको MHA को गाइडलाइन अनुसार हामी उहाँहरूलाई ल्याउँदैछौँ। र तर आज के छ भन्दाखेरि जुन प्रकारले हामीले तपाईँको यो 3-4 तारिकदेखि छुट दियौँ, त्यसमा हामीले के देख्यौँ भने अब साँच्चै अब हामीले चाहिँ यो सोशल डिस्टेन्सिङ पनि कायम नगर्दा पनि हुन्छ, हामी भर्ती गाडीमा चढ्दा पनि हुन्छ, हामी एकदमै अगाडि जे पनि गर्दा हुन्छ, हामी पार्टी गर्दा पनि हुन्छ, पिकनिक गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने जुन प्रकारको एउटा हाम्रो आम जनतामा सोच आएको छ, त्यो गलत सोच हो। त्यसले गर्दा आज म यस पत्रकार सम्मेलन मार्फत म तपाईहरु सबैजनालाई आह्वान गर्न चाहन्छु अनि सरकारको तर्फबाट म तपाईहरुलाई हात जोड्न चाहन्छु। तपाईहरु अझै सतर्क हुनुहोस्, अझै तपाईले सोशल डिस्टेन्सिङ कायम गर्नुहोस्। तपाईहरु सबैजनाले अनिवार्य रूपमा तपाईले मास्क लाउनुहोस् ताकि तपाईहरुलाई यो संक्रमणबाट हामीले बचाउन सकोस्। किनभने तपाईहरुलाई के थाहा, तपाईसँगै गफ गर्दै गरेको साथी हुन सक्छ, तपाईहरुसँग गफ गर्दै गरेको परिवारको सदस्य हुन सक्छ संक्रमित, तर थाहा हुँदैन। अहिलेको जुन कोभिड-19 को जुन चाहिँ सिम्पटम्स छ, त्यो सिम्पटम्समा कुनै प्रकारको अघिबाट सिम्पटम्स भएको छैन। त्यसले गर्दा यो हाम्रो लागि एउटा खतरा हो, यो हाम्रो लागि एउटा डेन्जर हो। त्यसले गर्दा हामी सबैजना एकदमै सिक्किमलाई बचाउनको लागि अनि सिक्किमलाई बचाउनु भन्दा पनि पहिला चाहिँ आफैलाई बचाउनको लागि तपाईहरु सतर्क भएर बस्दिने म तपाईलाई आह्वान गर्न चाहन्छु। तर तपाईहरुलाई हामीले सरकारले छुट दियौं भन्दैमा तपाईहरु काम नभइकन बजार निस्किने अनि डेली एक मुठा साग किन्नको लागि निस्किने, डेली दबाई किन्नको लागि निस्किने, त्यो काम नगरेको राम्रो होला। किनभनेदेखि त्यसो गर्दाखेरि तपाईहरुलाई पनि यो महामारीबाट बचाउन सक्दैन। यदि तपाईहरुले यो समयमा तपाईहरु सबैजना यदि साँच्चै बजार नगइकन नहुनेछ, तपाईहरुको साँच्चै एकदमै काम छ भने तपाईहरु निस्किनुहोस्, तर डेली ननिस्किनुहोस्। यदि तपाईलाई दबाई किन्नु छ भने डेली किन किन्ने, तपाईले एक हप्ताको दबाई किन्नुहोस्, हप्तामा एकपल्ट आउने बजार। यदि साग किन्नु छ या सब्जी किन्नु छ भने तपाईले एक दिन किन्नुहोस्, हप्ताभरको किन्नुहोस्। त्यसो गर्दाखेरि जुन खालको भिडभाड बजारहरुमा देखिँदैछ त्यो कम हुन्छ। यसले गर्दा म तपाईहरु तमाम सारा सिक्किम जनतालाई एकपल्ट फेरि पनि आह्वान गर्न चाहन्छु। तपाईहरु सबैजना जति पनि राजनीतिक दलहरु छ उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, बुद्धिजीवी वर्गलाई पनि म आह्वान गर्न चाहन्छु। हामीले आर्थिक गतिविधि सँगसँगै हामी सतर्क बसेर हामीले सिक्किमलाई बचाऊँ, सिक्किमे आमालाई बचाऊँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईहरु सबैजनालाई एकपल्ट फेरि पनि जसरी हामीले लकडाउनको पिरियडमा जुन खालको हामीले जुन डिसिप्लिन कायम गर्यो, जुन प्रकारको शिष्टाचार हामीले कायम गरेर हामी घरमै बस्यौं है, घरमै बसेर हामीले आफ्नो घरको कामहरूलाई हामीले चलायौं, त्यही प्रकारले अब पनि गरिदिन म तपाईलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा सरकारले हेर्नुहोस्, अहिले हामीले 3-4 तारिक मेदेखि यता हामीले अफिसलाई पनि हामीले फुल फङ्सन गरेको छैनौं। जुन चाहिँ चाहिँदो अफिस छ त्यसलाई मात्रै चलाउने हामीले निर्णय लिएको छौं र एकदमै स्टाफ पनि को चाहिन्छ एकदमै कम्ती अनि एउटा डिपार्टमेन्टमा हामीले खाली चारवटा गाडीलाई मात्र अनुमति दिएको छौं। 4वटा भन्दा ज्यादा भेहिकललाई हामीले गाडीलाई अनुमति दिएको छैन, ताकि हाम्रो गाडीको संख्या पनि कम्ती होस्, आवत जावतको कम्ती होस् भन्ने हो। त्यस्तै प्रकारले हामीले विभिन्न त्यस्तो खालको उपायहरू लगाएर जति सक्दो हाम्रो भिडभाडहरू कम गरौँ, जति सक्दो यो संक्रमणबाट हामी सिक्किमलाई बचाऊ भन्ने हाम्रो कोसिस छ। त्यसले गर्दा तपाईहरुले यो समय कुनै पनि है राजनीतिक दललाई है राजनीति गर्ने समय होइन, राजनीति गर्ने समय अझै छ 4 वर्ष है। 2019 मा चुनाव भयो अनि 2024 मा चुनाव हुन्छ, 23 देखि गर्दा भयो अनि यो जब पूर्ण रूपले भारतवर्ष होइन अनि संसार नै जब चाहिँ कोभिड फ्री हुन्छ है, पूर्ण रूपले यो जुन चाहिँ महामारीबाट हामी उक्सिन्छौं, त्यसपछि राजनीति गर्ने समय छ। तर अहिले विभिन्न प्रकारले राजनीति गर्नु समय होइन। म तपाईहरु सबैजनालाई यही आह्वान गर्न चाहन्छु, तपाईहरु सबैजनाले हामीलाई एकपल्ट फेरि पनि सहयोग गर्नुहोस्, ताकि तपाईहरुको सहयोग
हाम्रो लागि मात्रै नभएर तपाईको लागि नै हो, तपाईको आफ्नो स्वयंको लागि हो। किनभने तपाईले सोच्नुहुन्छ होला म चाहिँ गरे भनेदेखि सरकारको लागि हो, सरकारको लागि होइन, तपाईको लागि अनि तपाईको परिवारको लागि हो। त्यसले गर्दा तपाईलाई आह्वान गर्न चाहन्छु, तपाईलाई थाहा छ, हेर्नुहोस् हामीले हिजोदेखि बाहिरै फसेका विद्यार्थी नानीहरू, बिमारीहरू अनि अरू जति पनि महानुभाव जसले सिक्किम सरकारको जो चाहिँ स्टेट लेभल टास्क फोर्स छ त्यसमा रेजिस्ट्रेसन जसले गरेको थियो उनीहरूलाई हामीले ल्याउने तपाईको हामीले काम सुरु गर्यौं र अहिलेसम्म तपाईको रेजिस्ट्रेसन भएको आज बिहान 3 बजे बिहानसम्म 3 AM सम्म 6 तारिक मे 2020 3 बजे बिहानसम्म कति चाहिँ हाम्रो रेजिस्ट्रेसन भएछ त, कति चाहिँ बाहिरबाट सिक्किम आउने भएछ त भन्दाखेरि जम्मा 5715 जनाले रेजिस्ट्रेसन गरिसक्यो। 5715 जना। अनि त्यसमा बिमारीहरू 201 जना, मेडिकल वर्कर जो चाहिँ कोही ट्रेनिङमा गएको थियो होला, हाम्रो नर्सेसहरू, डाक्टरहरू, त्यसमा 227 जना, अनि स्टुडेन्ट विद्यार्थी नानीहरू 1427 जना, अनि अरू भनेपछि विभिन्न स्तरमा काम गर्ने, कुनै पनि कम्पनीमा काम गर्ने, कुनै पनि होटलमा काम गर्ने है, टुरिज्म सेक्टरमा काम गर्ने जति पनि छ उहाँहरू चाहिँ जम्मा 3859 जना गरेर जम्मा 5715 जनाले अहिलेसम्म रेजिस्टर गरिसकेको छ। यानी उनीहरू चाहिँ पक्का सिक्किम आउने उहाँहरूले तय गरेको छ। अनि हामीले त्यस्तै प्रकारले हामीले फेज वाइज एकैचोटि उहाँलाई ल्याउँदाखेरि हचपच हुन सक्छ है, भिडभाड हुन सक्छ, सोशल डिस्टेन्सिङ काम हुन सक्दैन भनेर हामीले हिजो 5 तारिकमा हामीले पहिलो है जम्मा 79 जनालाई हामीले सिक्किममा ल्यायौं र हामीले ल्याएर उहाँलाई फ्यासिलिटी क्वारेन्टाइनमा भन्नाले उहाँलाई हामीले होम क्वारेन्टाइन होइन, घरमा होइन, हामीले सरकारले म्यानेज गरेको, सरकारले आइडेन्टिफाई गरेको हामीले फ्यासिलिटी क्वारेन्टाइनमा उहाँलाई हामीले पठायौं। त्यसमा जम्मा कोटाको स्टुडेन्ट्स विद्यार्थी नानीहरू 19 जना, अनि सिलगढी, दार्जिलिङ, कालिम्पोङका स्टुडेन्टहरू त्यहाँ फसेका नानीहरू जम्मा 33 जना, अनि सिलगढीमा फसेर बसेका हाम्रो हेल्थ वर्कर जो पनि नर्सेस, डाक्टर त्यो उनीहरू 27 जना, जम्मा 79 जनालाई हामीले हिजो सिक्किममा ल्यायौं एकदम पूर्ण सुरक्षितसँग। जम्मा 6 वटा बस, त्यसमा सोशल डिस्टेन्सिङ कायम गर्यौं हामीले, 6 वटा बसमा उहाँलाई हामीले ल्याउन सक्यौं। र यसमा एउटा विभिन्न स्तरबाट, विभिन्न सोशल मिडियाबाट एउटा प्रश्नहरू आउँदैछ, सरकारलाई भन्दै पनि छ, ताकि विभिन्न स्तरबाट सोशल मिडियाबाट, फेसबुकबाट के भन्दैछ भने किन चाहिँ कोटाको स्टुडेन्टहरू ल्यायो, यो धनीमानीको स्टुडेन्टहरू हो है, नानीहरू हो, तपाईहरुले चाहिँ तपाईको खाली धनीमानीको नानीहरुलाई मात्रै ल्यायो र अरू नानीहरुलाई किन चाहिँ नल्याएको भनेर उहाँले भन्नु हुँदै थियो सोशल मिडियामा। तपाईहरु जति जनाले भन्नुभयो तपाईहरुले सुन्नुहोस् राम्रोसँग कुरा। कागले कान लग्यो भन्दैमा कागको पछि कुद्न मिल्दैन, पहिला चाहिँ कान छाम्नु पर्छ। कान चाहिँ कागले लगेकै भल लगेन है तपाईको है, त्यस्तो। त्यसले गर्दाखेरि तपाईलाई म के भन्न चाहन्छु भने यो पत्रकार सम्मेलन मार्फत पनि तपाईहरुले के बुझ्नुपर्छ भने यो जति जना 19 जना कोटाको स्टुडेन्ट है, विद्यार्थी नानीहरु जो ल्यायौं उहाँहरु चाहिँ धनी मानीको या कोही अफसरको छोराछोरी हो भनेर हामी ल्याएको होइन। पहिलो नम्बर त त्यो होइन, हामीले सिक्किमको नै विद्यार्थी नानीहरु भनेर अनि उहाँहरुलाई ल्याउनको लागि सिक्किम सरकार भन्दा ज्यादा पहल चाहिँ राजस्थान गभर्नमेन्टले अनि कोटाको जुन स्कुल थियो त्यो इन्स्टिट्युटको डाइरेक्टरले पहल गरेर उनीहरुकै राज्यकै खर्चमा जब हामी चाहिँ तपाईहरुको नानीहरु पठाइदिन्छु, अरु राज्यको नानीहरु सबै लगिसक्यो, उत्तर प्रदेशले लगिसक्यो, बिहारले लगिसक्यो, मध्य प्रदेशले लगिसक्यो र अब सिक्किमकोमा हामी पठाउँदैछौँ भनेर जब इन्स्टिट्युटको है संस्थाको डाइरेक्टरले बस रिजर्भ गरेर जब पठाएपछि हाम्रो काम हो उहाँलाई सिलगढीमा रिसिभ गर्ने, हाम्रो दायित्व हो यो हामीले रिसिभ गर्ने। अनि यसमा हामीले एकै पैसा पनि उहाँहरूलाई ल्याउनमा सरकारी खर्च गरेको छैन, यो चाहिँ इन्स्टिट्युटले गरेको खर्च। अनि राजस्थान गभर्नमेन्टले पहल गरेर उनीहरूलाई अरू राज्यको पनि पठाइसकेपछि सिक्किम राज्यको चाहिँ पठाउनु पर्छ, तपाईले लानुहोस् भनेर जब कम्युनिकेसन भयो राज्य सरकारसँग अनि उहाँहरूले बस पठाइसके हामी पठाइहाल्छौँ यहाँबाट भनेपछि हामीले नपठाऊ भन्नु मिल्दैन।
त्यसले गर्दा उहाँहरूलाई हाम्रो जिम्मेवारी हो राज्य सरकारको सिलगढीमा हामीले उहाँलाई रिसिभ गरेर अनि सिलगढीबाट हामीले उहाँलाई यहाँसम्म ल्याउने हामीले काम गरेको हो। तर यो होइन तपाईँले जुन खालके सरकारलाई ब्लेम लाउँदैछ धनीको नानीहरू मात्रै ल्यायो अफसरको नानीहरू मात्रै ल्यायो भनेर होइन। त्यसै भएदेखि हामीले प्रत्येक विद्यार्थी नानीहरू जो पनि फसेर बसेको छ बाहिर, चाहे धनी होस् चाहे गरिब होस् चाहे अफसरको होस् या चाहे नन अफसरको होस् चाहे जसको पनि होस् नानीहरूलाई हामीले अहिलेसम्म 2000 भन्दा ज्यादा विद्यार्थी नानीहरूलाई हामीले फाइनेन्सियल एसिस्टेन्ट पठाइसक्यो। प्रत्येक विद्यार्थी नानीमा हामीले 5-5 हजार रुपियाँ गरेर हामीले उनीहरूलाई सहायता राशिको रूपमा हामीले पठायौँ भने हामी किन छुट्याउने। त्यसले गर्दा जो पनि आज तपाईहरुले भन्नुहुँदैछ तपाईलाई म यति भन्न चाहन्छु, विशेष गरेर म भारतको विभिन्न राज्यमा बसेका फसेर बसेका विद्यार्थी नानीहरूलाई म भन्न चाहन्छु तपाईहरु नसुर्ताउनुहोस्। हामी कसैलाई पनि छुटाउनेवाला छैन। हामी तपाईहरुलाई पनि फेस वाइज रेजिस्ट्रेसन गरेर पुख्ता हामी जुन प्रकारले कानुनी तौरमा गर्नुपर्ने अनि हामीले जति पनि तपाईहरु जहाँ बस्नु भएको छ तपाईहरुको रेजिस्ट्रेसन मुताबिक तपाईहरुले रेजिस्ट्रेसनमा दिएको तपाईहरुको इन्फर्मेसन मुताबिक त्यो राज्य सरकारसँग त्यो तपाईहरु जुन राज्यमा बसेको छ त्यहाँको राज्य सरकारसँग सम्पर्क गरेर अनि पूरा पत्रचार गरेर अनि तपाईहरु त्यो राज्यमा तपाईहरुले रेजिस्ट्रेसन गरेर हामी फर्काउने काम गर्छौं। तर तपाईहरुले धैर्यता चाहिँ राख्नुपर्छ। तपाईहरुले एकदमै कुल भएर बस्नुपर्छ ताकि तपाईलाई हामीले एकैचोटि ल्याउँदै हेर्नुहोस् आज तपाईहरु जहाँ पनि हुनुहुन्छ है तपाईहरु सेफ हुनुहुन्छ र हामीले पूरा बन्दोबस्तसँग हामी तपाईहरुलाई ल्याउने हामीले घोषणा गरिसकेको छौं र सरकारले उहाँहरूलाई ल्याइसकेर हामी एकदम घरमै पठाउँछौं। हामी तपाईहरुलाई फ्यासिलिटी क्वारेन्टाइनमा लाँदैनौं, तपाईहरु घरमै जानुपर्छ भनेको छैन। हामी तपाईको फ्यासिलिटी क्वारेन्टाइनमा सरकारले बन्दोबस्त गरेको क्वारेन्टाइनमा हामी राख्छौं। त्यसले गर्दा तपाईहरुले यो समयमा तपाईले धनी गरिब भन्ने होइन, हामी सबैजनाले सिक्किमे भएर सोच्नु पर्यो है। यहाँ कसैलाई पनि एउटा धनीको या धनीलाई पनि यो संक्रमण भयो भनेदेखि पोजिटिभ भयो भने यो हाम्रो लागि दुःखको कुरा हो, एउटा गरिबलाई भने पनि एउटा दुःखको कुरा हो। त्यसले गर्दा हामी एउटा सिक्किमे भएर सोचौं, एउटा मानवताको हिसाबमा सोचौं। यसलाई पोलिटिकलाइज नगरौं कि धनीको नानीहरु ल्यायो अफसरको नानीहरु ल्यायो भने तपाईहरुलाई पनि हामी ल्याउँछौं। हामीले छुट्याउँ। यसपालि हेर्नुहोस् जसरी 2011 को जति बेला है तपाईको भूकम्प गयो है अर्थक्वेक 2011 को तपाईको 18 सेप्टेम्बरमा जति बेला भूकम्प गयो त्यसपछिको राहत कार्यमा हेर्नुहोस् अनि यसपालिको राहत कार्यमा तपाईले हेर्नुहोस्। यसपालि हामीले कसैलाई पनि कुन पार्टीको के हामीले छुट्याएनौं, जसलाई आवश्यकता थियो उहाँहरूलाई सबलाई दियौं। तर त्यति बेला हेर्नुहोस् त त्यति बेला चर्केको घर आज पनि बनेको छैन, त्यति बेला भूकम्पले भत्केको घर आज पनि बनेको छैन। कसले छुट्यायो होला तपाईले सोच्नु, हामी छुट्याउँदैनौं। त्यसले गर्दाखेरि जति पनि तपाईहरु फसेर बसेको छ जहाँ पनि कुनै पनि राज्यमा होस् भारतको कुनै पनि राज्यमा होस् हामी तपाईलाई ल्याउने हामी काम गर्छौं। तर तपाईहरुले धैर्यता चाहिँ राख्दिनुपर्छ। हामी फेस वाइज तपाईहरु ल्याउने र हामीले प्रत्येक दिन 200 जना या 300 जना हामी राख्छौं। तर अहिले के खबर आउँदैछ भन्दाखेरि आज पनि जम्मा 180 जना आउने भएको थियो, उहाँहरूले तय गरिसकेको थियो है उहाँहरू आउने सिलगढीबाट 180 जना है। हामीले सबै बन्दोबस्त गर्यौं है तपाईको मल्ली चेकपोस्टमा अनि रम्फू चेकपोस्टमा पनि हामीले तपाईको बन्दोबस्त गर्यौं। तर अन्तिम आवरमा चाहिँ धेरै जनाले क्यान्सल गर्यो। अब कारण किन हो मलाई थाहा भएन है, तपाईको सरकारलाई पनि थाहा भएन अनि स्टेट लेभल टास्क फोर्सलाई पनि थाहा भएन। तर अन्तिम मतलब क्षणमा उहाँले सब प्रायले क्यान्सल गरेर जम्मा आज तपाईको 80 भन्दा ज्यादा मात्रै आज आउँदैछ सिक्किममा, उहाँहरू आउँदैछ र उहाँहरूलाई हामी पूर्ण रूपले हामी मेडिकल टेस्ट गरेर अनि मेडिकल टिमको एडभाइस अनुसार हामी उहाँहरूलाई क्वारेन्टाइनमा पठाउँछौं। अनि क्वारेन्टाइनमा पठाउँदा हामी कसैलाई पनि तिमी जानै पर्छ उसलाई जानु पाउँदैन है, चाहे कोही पनि होस्, चाहे अफसर होस्, चाहे धनीमानी होस्, चाहे गरिब होस्, जो पनि होस् उहाँहरूलाई हामी क्वारेन्टाइनमा जानै पर्छ अनि पठाउँछौं हामी। अनि बिमारीलाई जो चाहिँ बिमारी छ उहाँलाई हामी एम्बुलेन्समा ल्याउने काम गर्छौं अनि उहाँहरूलाई हस्पिटल एडमिट गर्ने हो भने हामी हस्पिटल पनि एडमिट गर्छौं। यो काम हामी गर्छौं, हामी छुट्याउने काम गर्दैनौं। अनि यसै प्रक्रियामा म तपाईलाई के भन्न चाहन्छु भने हामीले प्रत्येक तपाईको डिस्ट्रिक्टमा
हामीले फेसिलिटी क्वारेन्टाइनको हामीले बन्दोबस्त गरेका छौँ। अनि सरकारी कार्यालयहरूमा हामीले बन्दोबस्त गरेका छौँ। अनि हस्टेलहरूमा कलेजको हस्टेलहरूमा हामीले बन्दोबस्त गरेका छौँ। अनि विभिन्न तपाईँको हामीले होटेलहरूलाई पनि हामीले लिएका छौँ निजीबाट। तर एउटा कुरा म सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु, हामीले प्रत्येक जग्गालाई हेरेर सेफ जग्गालाई नै हामीले क्वारेन्टाइन सेन्टर हामीले बनाएको छौँ, आइडेन्टिफाई गरेका छौँ। तर अहिले हाम्रो आम जनताको मनमा या उहाँहरूको है सोचाइमा के सोचेको छ भन्दाखेरि कुनै पनि बाहिरबाट आएको हाम्रो सिक्किमे भाइ बहिनी होस् या बिमारी होस् या जो कोही पनि होस्, उनीहरू क्वारेन्टाइनमा आउँदैछ, तपाईँहरू सब कोही पनि नआतिनुहोस्, तपाईँले हाहाकार नबन्नुहोस् तपाईँहरू, किनभने उहाँहरू बिमारी होइनन्। उहाँहरू कोभिड-19 क्वारेन्टाइनमा बस्दाखेरि नै उहाँहरू चाहिँ कोभिड-19ले तपाईँको पोजिटिभ केस होइनन्। उनीहरूलाई हामी क्वारेन्टाइनमा चाहिँ किन लाउँछौँ, किन राख्छौँ भन्दाखेरि तपाईँहरूकै सेफको लागि हो, तपाईँहरूकै सुरक्षाको लागि हो, ताकि उनीहरूलाई त्यो क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूको कतिको के छ, बडीको टेम्परेचर कस्तो छ, उहाँलाई त्यो बिमारले त्यो महामारीले छोएको छ कि छैन भन्ने कुरा थाहा पाउँछ। अनि हामी पक्का 14 दिनमा जब टेस्ट गरिसकेपछि पक्का नेगेटिभ हो, कुनै प्रकारको शङ्का छैन, कुनै प्रकारको खतरा छैन, अब घरमा जान सक्छ भन्ने जब मेडिकल टिमले जब सर्टिफिकेट दिन्छ तब मात्र उहाँलाई घरमा पठाउँछौँ। यदि कुनै प्रकारको त्यो क्वारेन्टाइनको समयमा यदि उनीहरूप्रति कुनै प्रकारको शङ्का भयो भनेदेखि काहीँ मेडिकल टिमलाई डाउट लाग्छ भने हामी उहाँलाई हस्पिटलमा पठाउँछौँ, ताकि उनीहरू चाहिँ जो पनि क्वारेन्टाइनमा बस्ने उनीहरूसँग चाहिँ कसैको सम्पर्क नहोस् भनेर हामीले क्वारेन्टाइन एउटा सेन्टरमा हामी राख्दैछौँ। तर हामीले कुनै पनि निर्वाचन क्षेत्रमा यो पर्न सक्छ, कुनै पनि जग्गामा पर्न सक्छ, तर हामी उनीहरूलाई ल्याउँदाखेरि पुरा बजार घुमाउँदै हामी ल्याउँदैनौँ, बाटो उहाँलाई हामी उतार्दै हामी ल्याउँदैनौँ, सिधा रम्फूदेखि सिधा बसमा ल्याएर सिधा जुन है ठाउँमा हामीले क्वारेन्टाइन सेन्टर बनाएर हामी सिधा उहाँलाई त्यहाँ विथ सेफ्टी प्रिकसन लिएर मेडिकल टिमसँग सेक्युरिटीसँग उहाँलाई हाल्छौँ। त्यसमा त्यो कारणले गर्दा वरिपरि बस्ने कसैलाई पनि खतरा हुँदैन कसैलाई। तपाईँले पनि सोच्नुहोस्, यदि तपाईँको घरको कोही पनि बाहिरबाट आउँदैछ सदस्य है, परिवारको कोही छोराछोरी आउँदै होला, तपाईँको कोही पनि है आमा पापा आउँदै होला, कोही पनि तपाईँको कोही गार्जेन यदि बाहिर फँसेको छ उहाँहरू पनि आउँदैछ भने उहाँलाई के क्वारेन्टाइन बस्नु नदिने त? भन्नुहोस् त तपाईँहरूले। होइन आउनु हुँदैन, हाम्रोमा आउनु हुँदैन, राख्नै हुँदैन भन्ने त भन्नुहोस् एउटा मानवताको हिसाबमा। त्यसले गर्दा तपाईँहरू एकदम सुर्ताउनु पर्दैन। जो क्वारेन्टाइन सेन्टर बनाएको छ, जसलाई हामीले आइडेन्टिफाई गरेको छ जस्तो होटेल हो, त्यो चाहिँ सेफेस्ट होटेलहरू छ, ताकि उनीहरूको इन्टेन्स एउटै छ अनि तपाईँको बााउन्ड्री छ, कुनै प्रकारको बाहिर खतरा हुँदैन है। त्यसले गर्दा अनि फेरि क्वारेन्टाइनमा जाने मान्छे जम्मै बिमारी होइन नि, उनीहरू त बिमार हिजो जतिजना आयो जम्मा हिजो है 79 आयो, कसैलाई पनि तपाईँको त्यस्तो कुनै प्रकारको सिम्टम्स छैन। उनीहरू फ्रिली टोटल नेगेटिभ भयो, उनीहरूको सिम्टम्स टोटल नेगेटिभ भयो। तर पनि हामीले एउटा सुरक्षाको लागि अरूलाई हामी सुरक्षा दिनको लागि अरूलाई बचाउनको लागि उहाँलाई हामीले 14 दिन राख्यौँ, नत्र हो भने उहाँलाई होम क्वारेन्टाइनमा पठाउँदा पनि हुन्छ। एमएचए को गाइडलाइन अनुसार चाहिँ यदि नेगेटिभ भयो भने उहाँलाई होम क्वारेन्टाइन पठाउन सक्छ भन्ने छ आदेश। तर हामीले सिक्किम सरकारले उहाँलाई फेसिलिटी क्वारेन्टाइनमा लाँदैछौँ ताकि हाम्रो अरू सिक्किमे जनता चाहिँ सुरक्षित बसोस् भन्ने हो। त्यसले गर्दा तपाईँले यो क्वारेन्टाइन जति पनि सेन्टर छ त्यसमा तपाईँले आपत्ति नमान्नु होला, यसमा कुनै प्रकारको खतरा छैन। अस्ति तपाईँलाई थाहा छ सिक्किममा हामीले आसाम लिङ्जेमा हामीले विद्यार्थी नानीहरूलाई 14 दिन राखेर हामीले पठायौँ, एकदम सुस्वास्थ्य भएर उहाँहरू फर्क्यो, कुनै प्रकार थिएन। पहिला उहाँ त्यहाँ पनि शङ्का थियो भए त बिमारी हो कि के बिमारी होइन, र जति क्वारेन्टाइनमा सेन्टरमा आउँछ उनीहरू बिमारीहरू आउँदैन। यदि बिमारी शङ्का लाग्यो भने उनीहरूलाई टेस्ट गरेर जहाँ चाहिँ टेस्टिङ सेन्टर छ त्यहाँबाट हामी डाइरेक्टली हस्पिटलमा पठाउँछौँ, हामी हस्पिटलमा हामी पठाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले एकदमै यो कुरामा सिक्किम सरकारलाई तपाईँले सहयोग गर्नुहोस्, नत्र हो भने तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा यदि आफ्नो आफ्नो ठाउँमा हाम्रो क्वारेन्टाइन सेन्टर राख्नु हुँदैन हामीले कहाँ राख्ने ल भन्नुहोस्। त्यसो भए उहाँलाई हामीले सिलगढीको कुनै पनि मैदानमा राख्नु पर्यो है, यता सिक्किममा ल्याउनु भएन। त्यसले गर्दा हामी है उहाँहरूलाई ल्याउँछौँ,
तपाईहरुले पनि सबैजनाले हामीलाई सहयोग गर्नुहोस् अनि तपाईहरुले पनि सबैजनाले सोशल डिस्टेन्सिङ कायम गर्नुहोस् अनि तपाईहरु सबैजनाले मास्क लाउनुहोस् अनि म सम्पूर्ण जति पनि शहर बजारमा जति पनि दोकानहरु खोलेको छ हाम्रो व्यापारी दाजुभाइहरु छ तपाईहरुले पनि सबै जति पनि सरकारले दिएको आदेशलाई तपाईहरुले पालन गर्नुहोस्। यदि कुनै प्रकारको आदेश पालन गरेन भनेदेखि अनि यो प्रोटोकल अनुसार जति पनि दोकान खोलेन भनेदेखि तपाईहरुले सोशल डिस्टेन्सिङ तपाईहरुले राख्नु भएन भनेदेखि तपाईहरुले चाहिँदो भन्दा ज्यादा स्टाफ तपाईहरुले लगायो भनेदेखि अनि तपाईहरुले भिडभाड ज्यादा तपाईहरुले दोकानमा आफ्नो बिजनेस सेन्टरमा गर्नुभयो भनेदेखि हामी तपाईहरुको दोकानलाई सिल पनि हामी गर्छौं। यो कानुन अन्तर्गत छ, डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत पर्छ त्यो पनि हो। अनि यदि कुनै पनि महानुभावहरु है क्वारेन्टाइन बस्ने डरले हामी फर्केर सिक्किम फर्केर गयो भने पनि हामीलाई त 14 दिन हामीलाई क्वारेन्टाइनमा राख्छ, हामी 14 दिन त त्यसै बस्नुपर्छ भन्ने डरले तपाईहरु बस्न नचाहेर तपाईहरु कुनै पनि यो बोर्डरलाई छिरेर तपाईहरु आउनुभयो या इलिगल तपाईहरुको इन्ट्रेन्स भयो तपाईहरुको कसैको पनि कोही पनि हुन सक्छ इलिगल झुक्काएर रात पारेर तपाईहरु छिरेर आयो तर कुनै पनि गाउँलेले कम्प्लेन गर्यो सरकारलाई भनेदेखि हामी उनीहरुलाई कानुन मुताबिक हामी 307 आईपीसी अटेम्प्ट टु मर्डर भन्छ। 307 भनेको चाहिँ आईपीसी भनेको चाहिँ अटेम्प्ट टु मर्डर हामी सेक्सन लगाएर उहाँलाई बुक गर्छौं। किनभने उहाँले इलिगली छिर्यो भनेदेखि त्यो चाहिँ अरूलाई मार्ने अटेम्प्ट हो नि त, किनभने हुन सक्छ उ संक्रमित पनि हुन सक्छ हो है उसलाई है त्यो महामारीले भेट्न पनि सक्छ, उसलाई आयो भने अरूलाई मार्नको लागि आएको भनेर त्यो सेक्सनमा हामी बुक गर्न पनि हामी सक्छौं। त्यसले गर्दा कोही पनि तपाईहरु यसरी इलिगल प्रकारले है गैर कानुनी प्रकारले तपाईले कुनै पनि बोर्डर क्रस नगर्ने म तपाईलाई आह्वान गर्न चाहन्छु। हुन त सिक्किम सरकारको प्रहरी दल पूरा सशक्त प्रकारले उहाँहरु बसेको छ अनि कुनै प्रकारको राति तपाईले छिर्नु भयो अनि प्रहरी दलले कुनै प्रकारको एक्सन लियो भने त्यतिबेला सरकार जिम्मेवारी हुने छैन र तपाईहरु सबैजना है दुईटा चेकपोस्ट छ हाम्रो, मल्ली चेकपोस्ट अनि रम्फू चेकपोस्ट तपाईहरु आउनुहोस्, तपाईहरुको डकुमेन्ट्स देखाउनुहोस् है, तपाईहरु सबैजनाले आरोग्य सेतु मोबाइल एप्स तपाईले डाउन गर्नुहोस्। हामी तपाईहरुलाई फुल फेसिलिटीसँग फुल प्रोटेक्सनसँग प्रिकसनसँग हामी तपाईहरुलाई क्वारेन्टाइन सेन्टरमा पुर्याउने सरकारको जिम्मा हो। तपाईहरु एकदम भागेर कहीँबाट लुकेर चाहिँ नआउने म तपाईलाई अनुरोध गर्न चाहन्छु। अनि विशेष रूपले जुन प्रकारको अहिले है यो क्वारेन्टाइन सेन्टरमा विभिन्न संस्थाहरूले जुन सहयोग गर्नु हुँदैछ जस्तो प्रकारले अहिले तपाईको रम्फूमा इस्कोन ग्रुप जसको अध्यक्ष महेश छेत्री गान्तोकबाट हुनुहुन्छ, उहाँले प्रतिदिन है 400 प्लेट है खाना चाहिँ उहाँले सित्तैमा उहाँले सहयोग गर्दैछ र मैले हाई लेभल मिटिङमा मैले आह्वान गरेको थिएँ इच वान हेल्प वान भनेर, एकजनाले हेल्प गर्नु, इच वान हेल्प वान, एउटाले इच वान टिच वान भनेको जस्तै एकजनाले एकजना पढाऊ भनेदेखि हामीले सबैलाई पढाउन सक्छौं भने जस्तै इच वान हेल्प वान, एकजनाले एकजनालाई हेल्प गरौँ भन्ने मैले आह्वान गरेको थिएँ। त्यो आह्वान अन्तर्गत अहिले तपाईको स्टेट लेभल टास्क फोर्सकोमा जम्मा अहिले 2 जना व्यक्ति जो चाहिँ गभर्नमेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, जस्तो प्रकारले एक हुनुहुन्छ श्री केबी गुरुङ श्रीबदम निवासी गभर्नमेन्ट कन्ट्र्याक्टर, उहाँले प्रतिदिन 200 जनालाई खाना खुवाउने जिम्मेवारी उहाँले लिनुभयो 14 दिनसम्म है। उहाँलाई म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले टाँसी ग्याल्पो भुटिया टाँसीदिङ निवासी यानी भाइचुङ उहाँ पनि गभर्नमेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले पनि प्रतिदिन 200 जनालाई खाना खुवाउने जिम्मेवारी 14 दिनसम्म लिनुभएको छ। यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि इस्कोन ग्रुप है अनि ग्रुपका अध्यक्ष श्री महेश छेत्री अनि उहाँका सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो समयमा यो आपतकालीनको समयमा यो महामारीको समय तपाईहरुले जुन अगाडि आएर तपाईले सहायता गर्नुहुँदैछ यसको लागि सिक्किम सरकार तपाईहरुप्रति धन्यवादी छ। अनि विशेष गरेर म अरु पनि कोही पनि त्यस्तो है संस्थाहरू एनजीओजहरु
अनि कोही पनि व्यक्तिहरू होइन म पनि सहायता गर्छु यो महामारीको टाइममा भनेर तपाईँहरूले भन्नुहुन्छ भने तपाईँहरूले है स्टेट लेभल टास्क फोर्समा तपाईँले सम्पर्क गरेर तपाईँहरूको नाम दर्ता गर्न सक्नुहुनेछ। अनि यो एउटा इतिहास बनिनेछ, तपाईँहरूको भोलि इतिहासमा नाम लेखिनेछ। अनि तपाईँहरू सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, विशेष गरेर अस्ति 4 मेदेखि है थर्ड फेजको जुन लकडाउनको समयमा हामीले धेरै इलेक्सन दोकानहरू पनि खोल्यौँ। अनि हामीले दोकान खोल्यौँ। अनि जस्तो पनि पहिला स्पेशल पर्मिटमा, जो पनि मेडिकल पर्मिटमा या इमर्जेन्सी सर्भिसको पर्मिटमा जम्मै हामीले प्राइभेट गाडीहरूलाई 24 मार्चदेखि यता नै हामीले प्राइभेट गाडीहरूलाई पर्मिसन दिएकै हो है। हामीले दियौँ, कुनै प्रकारको आपद विपद पर्नु दिएन। अनि प्रत्येक ग्राम पञ्चायतमा 2टा गाडीलाई हामीले है पर्मिट दिएको थियौँ, इस्यु गरेको थियौँ। इमर्जेन्सी पर्मिटहरू दियौँ, अनि भिडियोबाट पनि दियौँ है, तपाईँको डिस्ट्रिक्टबाट पनि दियौँ, सबैलाई दियौँ। तर पनि यो जुन महामारीको बिचमा, यो लकडाउनको समयमा विशेष गरेर हाम्रो चालक दाजुभाइहरू जो चाहिँ गुरुजीहरू, उहाँले धेरै आर्थिक सङ्कट भोग्नु पर्यो। त्यसै कारणले गर्दा हामीले 6 तारिक आजदेखि अड इभन नम्बर लागू गरेर आज अड कुद्यो भने भोलि इभन कुद्यो भने पर्सि अड नम्बर कुदाउने हिसाबले हामीले जम्मै ट्याक्सीहरूलाई विदिन डिस्ट्रिक्ट, इन्टर डिस्ट्रिक्ट होइन, विदिन डिस्ट्रिक्ट जिल्लाभित्र कुदाउने अनुमति हामीले दियौँ। यो चाहिँ विशेष रूपले चाहिँ हाम्रो चालक दाजुभाइहरूको पनि जुन चाहिँ आर्थिक सङ्कट बढेको थियो त्यसलाई केही राहत दिनको लागि, उनीहरूलाई केही सरकारबाट सहयोग गर्नका लागि अनि तपाईहरुले पनि सहयोग गर्नुहुन्छ भनेर है हाम्रो विशेष रूपले यो है तपाईको विचारले तपाईहरुको पनि सहयोग, तपाईहरुले पनि सहयोग गर्न चाहनुहुन्छ, यो संकटको घडीमा तपाईहरुले पनि सहयोग गर्न चाहनुहुन्छ भनेर हामीले विशेष रूपले प्राइभेट पर्मिटहरुलाई क्यान्सल गरेर प्राइभेट गाडी जसको छ उता अलिकति है सम्पन्न परिवारकै हुन्छ, जसकोमा प्राइभेट गाडी छ उता अलिकति हुने खाने नै हो वास्तवमा भन्नु पर्दाखेरि। अनि उहाँले ट्याक्स पनि कमै तिर्नुपर्छ, तर ट्याक्सीले ट्याक्स पनि ज्यादै तिर्नुपर्छ ट्याक्सीहरूले। अनि आजसम्म 24 तपाईको मार्चदेखि यता उहाँहरूको कुनै प्रकार व्यवसाय चलेको छैन, उनीहरूको कुनै पनि आवत जावत छैन। त्यसले गर्दा उहाँलाई पनि धेरै सङ्कट भयो। कतिजनाको नानीहरू छ, कतिजना हाउस रेन्ट तिर्नुपर्ने छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको दुःखलाई, विशेष गरेर चालक वर्गको दुःखलाई, गुरुजीहरूको दुःखलाई विचार गरेर हेरेर मध्यनजर राखेर हामीले आजदेखि चाहिँ हामीले प्राइभेट गाडीहरूको पर्मिसन क्यान्सल गरेर हामीले ट्याक्सीलाई मात्रै पर्मिट दिने हामीले कोसिस गरौँ, चालु गरौँ। पर्मिट लिनु पर्दैन, किनभने अड इभन नम्बरमा कुद्यो भने उहाँहरूको त्यही पर्मिट हो, तर उहाँहरूले अर्को डिस्ट्रिक्टमा चाहिँ जान पाउँदैन, अरू जिल्लामा जान पाउँदैन। तर यसमा पनि केही विवाद कुराहरू आउँदैछ कि हामीलाई यसो गर्यो डेली है तपाईको नोटिफिकेसन चेन्ज गर्दा भन्ने भयो। जसले हिजो त्यही चालकहरूले दुःख पायो है, चालकहरूलाई कठिन पर्दैछ, समस्या भयो भनेर प्रेस कन्फरेन्स गर्थ्यो। फेरि हिजो हामीले नोटिफिकेसन दिएको, फेरि त्यही व्यक्तिले फेरि पनि होइन यो प्राइभेटलाई किन क्यान्सल गर्यो, हामी कन्फ्युज भयो, घरिघरि नोटिफिकेसन निकाल्यो भन्ने कुरा गर्छन्। तर तपाईहरु सबैजनालाई आह्वान गर्छु कि तपाईहरुले हिजोसम्म प्राइभेट गाडी चल्दै थियो भने तपाईहरु कहीँ जानु छ, काम छ भने तपाईहरुले ट्याक्सीमा चढेर केही पे गरेर तपाईले केही है तपाईको रिजर्भ गरेर तपाईहरु जानुहोस् न। त्यसो हुँदा तपाईले सहयोग गरेको राशिले अर्को एकजनाको परिवारको जीविका चल्छ। त्यसो हुँदा एउटा धर्म पनि हुन्छ। यो धर्म लिएर पनि त गर्नु, तपाईले कमेन्ट्स नगर्नुहोस् है। तपाईहरुलाई हामीले स्पेशल केसमा प्राइभेटलाई त 24 मार्चदेखि अहिलेसम्म दिएको, 5 तारिक तपाईको मेसम्म दिएको। अब हाम्रो चालक वर्गले पनि केही है तपाईको उहाँको आर्थिक अवस्थालाई सुधार गर्ने मौका दिनुहोस्। र तपाईहरु कोही पनि साँच्चै सिक्किम आमालाई माया गर्नुहुन्छ है, गरिब जनतालाई माया गर्नुहुन्छ भने तपाईहरुले कहीँ अफिसको काम छ भने तपाईहरुले ट्याक्सी रिजर्भ गरेर जानुहोस् या भाडामा तपाईहरु जानुहोस्। अनि ट्याक्सीमा जति पनि हामीले उहाँहरूलाई अनुमति दियो अड इभन नम्बरको अल्टरनेट डेमा, आज अड कुद्यौँ भोलि इभन, त्यो कुदाउँदाखेरि उहाँले धेरै प्रकारको कानुनलाई पालन गर्नुपर्ने छ। उहाँले जस्तै लोकल ट्याक्सी सानो गाडीहरूले 3 जना मात्रै बोक्नु पाउने छ। पहिला अब 4 जना 5 जना बोक्थ्यो होला क्यापेसिटी, तर 1 ड्राइभर 1 + 2 3, अगाडि 1 जना पछाडि 2 जना तपाईको ग्लास है तपाईको दैलोको साइडमा बस्ने। अनि जति पनि ठुलो जे नम्बर ट्याक्सीहरू छ उनीहरूले 1
टू 5 जना मात्रै बोक्न पाउने यो नियम हामीले है तपाईको लगाएको छौँ। तर यदि कुनै पनि ट्याक्सी है हाम्रो चालक वर्गले पनि कुनै पनि ट्याक्सीले पनि यो नियमलाई उल्लङ्घन गरेर तपाईहरुले पनि खाँदाखाँद सोशल डिस्टेन्सिङ कायम नगरेर है त्यसलाई नहेरेर तपाईले खाँदाखाँद तपाईलाई बोक्यो भने फेरि तपाईहरुको परमिट क्यान्सल हुन सक्छ है। यो किनभने हामी सबैजनाले एउटा राहतको रूपमा हामीले दिएकौँ र हामीले मैले विभागसँग मैले कुरा पनि गरेको छौँ। मैले एसएनटी मोटर भेहिकलसँग कुरा गरेको पनि छु कि हामीले हाम्रो यो चालक दाजुभाइलाई के राहत दिन सक्छ भनेर हामीले यो माथि विचार पनि हामी गर्दैछौँ। यो काम है हामी चाँडोभन्दा चाँडो गर्छौँ। तर तपाईहरु जति पनि प्राइभेट गाडीको अहिले है हामीले परमिट क्यान्सल गरेको छौँ तपाईहरु कोही पनि नरिसाइदिने। यो तपाईले है यो सहयोग गर्नु भने यो सिक्किमको लागि अनि मेरो लागि हैन सरकारको लागि हैन एउटा गरिब चालकको लागि एउटा ठूलो सहयोग हुनेछ भने म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु। अनि आज हेर्नुहोस् यो जुन चाहिँ लकडाउनको 40 दिन भन्दा ज्यादाको लकडाउनको कारणले गर्दा आज हामीले धेरै है प्रिपेयर हुन पनि पायौं। अब हाम्रोमा सक्षम हामी आज राज्य सरकार सक्षम छौं है कि हामीले विशेष गरी तपाईलाई कुनै प्रकारको डाउट होला कि सरकारले यत्रो अब पुरा बाहिरको जति पनि फसेका हाम्रो सिक्किमहरुलाई त फर्काएर ल्याउँदैछ तर भोलिको दिनमा त्यस्तो कुनै पनि केसहरु भेट्यो भने है त्यस्तो आइहाल्यो कसैलाई पोजिटिभ भयो भने कहाँ लाने के छ प्रिपरेसन छ कि छैन भन्ने कुरामा तपाईले शंका नगर्नुहोस्। अब सरकार पूर्ण रूपले प्रिपेयर भइसकेको छ। अनि हामीले एसटीएनएम नयाँ हस्पिटल सोकेथाङमा हामीले तपाईको कोभिड-19 डेडिकेटेड हस्पिटलको रूपमा 8 ताला अनि 9 तालालाई हामीले पूर्ण रूपले डेडिकेटेड हस्पिटल बनाएको छ। त्यसमा जम्मा 200 वटा पलङ राखेको छ। 250 वटा 250 बेड्स हामीले बन्दोबस्त छ फुल है तपाईको प्रिपेयर। अनि त्यसमा आइसोलेसन वार्डमा जो चाहिँ पोजिटिभ बेड छ अब त्यहाँ हामीले जब है एसटीएनएममा जाने पेसेन्ट जम्मै पोजिटिभ नहुनु पनि सक्छ डाउटमा हामीले टेस्ट गरेपछि कहीँ हुनु भेट्न सक्छ। त्यसले गर्दा उहाँलाई लगेपछि जो चाहिँ पक्का पोजिटिभ भएपछि त्यसको लागि आइसोलेसन वार्ड पोजिटिभको लागि जम्मा 40 वटा बेड हामीले तयारी गरेका छौँ। अनि भेन्टिलेटर जो चाहिँ एकदमै सिकिस्त बिमारी सबैजना भेन्टिलेटरमा पुग्दैन यो तपाईलाई थाहा पनि छ। तर यदि सिकिस्त भयो भने भेन्टिलेटरमा लानुपर्ने स्थिति भयो भने जम्मा 57 है 57 वटा भेन्टिलेटर पनि तयारी छ। अनि आईसीयू को बेड पनि जम्मा 20 वटा आईसीयू को बेड पनि तयारी छ। अनि टेस्टिङ मेसिन सुन्नुहोस् है टेस्टिङ मेसिन ट्रु नट भन्छ ट्रु नट है त्यो चाहिँ जम्मा 5 सेट आइसकेको छ ट्रु नट। अनि 1440 किट्स आइसकेको छ। अनि रिमेनिङ जति पनि अब 1440 अन द वेमा छ जो चाहिँ तपाईको दिल्लीबाट गुवाहाटी झुकेर पुग्यो त्यो पनि अन द वेमा छ त्यो आउँदैछ। अनि रियल टाइम पीसीआर मेसिन चाहिँ बाई नेक्स्ट विक अर्को हप्तामा आइपुग्दैछ। त्यो चाहिँ रियल टेस्ट गर्ने जो चाहिँ अन्तिममा टेस्ट गर्ने फाइनल टेस्ट गर्ने पनि आउँदैछ। अनि बाई 15 मे 15 तारिकमा मे भित्रमा हामी यो ल्याब जुन चाहिँ बनिँदैछ मैले पनि आफ्नै स्वयं व्यक्तिगत रूपमा मैले भ्रमण पनि गरेँ। अनि अस्ति अलिकति ढिलो भयो किनभने सबैतिर मार्केट बन्द थियो। अनि यो ल्याब बनाउँदाखेरि जसरी घर बनाउँछ त्यस्तो प्रकारले बनाउन मिल्दैन। त्यसको मेटेरियल्सहरु एकदम सेफ्टीलाई मध्यनजर राख्नु पर्यो। अनि आईसीएमआर को गाइडलाइनलाई फलो गर्नु पर्यो। अनि त्यसको मेटेरियल्सहरु बाहिरबाट ल्याउनु परेकोले गर्दाखेरि केही ढिलो भयो किनभने बाहिर पनि जम्मै अरु राज्यमा पनि जो हाम्रो नजिकको राज्य सिलगढी त्यहाँ पनि जम्मै दोकान बन्द थियो हार्डवेयरको दोकानहरु बन्द थियो सबै बन्द भएकोले गर्दा ल्याउन सकेन। तर 15 तारिक अहिले सबै सामानहरु मेटेरियल्स आइसक्यो कन्स्ट्रक्सन पूरा भइसकेको छ फ्लोरिङ र सिलिङ हुँदैछ र 15 तारिक भित्रमा हाम्रो यो ल्याब पनि कम्प्लिट हुन्छ। अनि मेसिन पनि आइपुग्छ। यसो भएपछि टोटल है पूर्ण रूपले हामी सक्षम छौं। अब कुनै प्रकारको आपत्ति छैन। अनि सीबी नेट मेसिन जसलाई टिभी चेक गर्ने मेसिनलाई पनि हामीले यो टेस्टिङको रूपमा हामीले तपाईको यो के रे कार्टिजलाई चेन्ज गरेर हामीले यसलाई पनि टेस्ट गर्न सक्छौं यो मेसिनबाट त्यसको लागि तयार छ। र यो सबै हामी प्रिपेयर गरिसकेका छौं। र तपाईहरु जति पनि सिक्किमे जनताहरु हुनुहुन्छ तपाईहरु एकदमै धैर्यतासँग एकदमै ढुक्क भएर बस्नुहोस्। तर तपाईहरुले सबैभन्दा ज्यादा तपाईहरु सतर्क या होशियारी चाहिँ तपाईहरुले गर्नुपर्छ हैन। अब जम्मै भइहाल्यो भनेर तपाईहरु अब पो हामी होशियार भएर अब
सोशल डिस्टेन्सिङ कायम गर्नु पर्यो, अफिसमा पनि कायम गर्नु पर्यो, अनि तपाईँहरूको पनि ठाउँ ठाउँमा कायम गर्नु पर्यो, घरमा पनि कायम गर्नु पर्यो। र त्यो सँगसँगै अब विशेष गरेर अब कति ठाउँबाट कति व्यक्तिहरूले के भन्दैछ भन्दाखेरि हामीले कसरी कोभिड-19लाई आउन नदिने, कसरी चेक गरेर यदि एउटालाई है तपाईँको त्यस्तो पोजिटिभ भेट्यो भने त्यसलाई उस सँगसँगै कसरी सीमित राख्ने, उसलाई कसरी है तपाईँको जाति पार्ने भन्ने कुरा होइन। तर के भन्छन् भने कति व्यक्तिहरू, कति अब नेता भनाउँदा के भन्दैछ, लु कोभिडको बिमारी जाति पारेर देखाऊ भनेर भन्दैछ। सुन्नुहोस् है, यो त अचम्म लाग्दो कुरो हो नि। यदि ऊ सिक्किमको शुभचिन्तक हो भनेदेखि है, सिक्किम राज्यको शुभचिन्तक हो भनेदेखि अनि सिक्किमे जनताको शुभचिन्तक हो भनेदेखि सिक्किममा एउटै पनि कोभिड बिमारी चाहिँ नआओस् है, या यो सङ्क्रमणले चाहिँ कसैलाई नभेटाओस् भन्नुपर्ने उसको मनमा। तर के भन्छ भने सरकारलाई च्यालेन्ज गरेर लो देखाएर अहिलेको वर्तमान सरकारले देखाओस् जाति पारेर। हामी देखाउँछौँ, हामी पूर्ण रूपले सक्षम छौँ, हामी प्रिपेयर छौँ। तर हामी भन्छौँ हामी प्रिपेयर छौँ, तर हामी चाहन्छौँ एकैजनालाई पनि यो केस नहोस् भन्न हामी चाहन्छौँ पहिलाबाट। किन मान्छेको मनमा, किन मानिसहरूको मनमा किन डर पैदा गर्ने? त्यसले गर्दाखेरि जसले पनि भन्दैछ राम्रोसँग सोचेर भन्नुहोस्, जताभावी नभन्नुहोस्, ताकि तपाईँलाई नै भोलि भेट्यो भने तपाईँलाई पनि जाति पार्ने क्षमता हाम्रोमा छ, सिक्किम सरकारकोमा छ। हामी जाति पारेर देखाउँछौँ। अनि यो सङ्क्रमण लाग्ने मान्छे जम्मै नै एकदम खतम हो भन्ने होइन। सबैजना ज्यादा पर्सेन्टेजमा कम्ती है, तपाईँको मृत्यु दर बहुत कम्ती छ है। त्यसमा पनि मृत्यु दरमा बुढाबुढी या नानीहरू कोही बिमारी पहिलादेखि छ भने मात्र, नत्र पनि कोही पनि मर्दैन। यो त एउटा बिमारी हो, फ्लू जस्तो हो नि। जसरी हामीलाई मेलेरिया लाग्छ, जाति हुन्छ, अरू बिमार लाग्छ, त्यस्तै हो। र योसँग हामीले लड्नको लागि तयार पनि हुनु पर्यो, किनभने कतिसम्म चाहिँ हामी चाहिँ डराएर भाग्ने। त्यसले गर्दा अब सिक्किम सरकारको स्वास्थ्य विभाग तयारी छ, सिक्किम सरकार तयारी छ, तपाईँहरू सुताउनु पर्दैन। एउटा भयो। अनि कतिजनाले घरिघरि नोटिफिकेसन निकाल्यो, घरिघरि यो गर्यो भन्ने पनि गर्दैछ है तपाईँको है। जसले चाहिँ अब डेली उहाँलाई प्रेस कन्फरेन्स गर्नु है मन पराउँछ, म त प्रेस कन्फरेन्स त्यति गर्दिनँ, तपाईँलाई थाहा छ। नभए मैले पनि डेली गर्दा हुन्छ, डेली रिपोर्ट दिँदा पनि हुन्छ, तपाईँलाई बोला त म गर्दिनँ है। तर भन्छन् डेली गर्छ नोटिफिकेसन। तर सरकारले स्थितिलाई हेरेर, सुन्नुहोस्, अरू राज्यले पनि घरिघरि नोटिफिकेसन चेन्ज गर्छ। जस्तो प्रकारले दिल्ली सरकारले, अरू सरकारले जब एउटा है तपाईँको रक्सी दोकान खोल्ने उहाँहरूले जब है तपाईँको अनुमति, त्यति बेला जो एकदमै बेसी भिड भएपछि कतिजना नोटिफिकेसन चेन्ज गरेर बन्द पनि गर्यो, कति ठाउँमा ट्याक्स पनि लगायो। त्यसले गर्दा सरकारले जनताको हितको लागि यदि हामीले कुनै प्रकारको अहिले छुट दिएका छौँ, 4 तारिक मेदेखि हामीले छुट दिएका छौँ अहिले है। प्रायः सबै दोकान खुल्ला छ, सेलुन खुल्ला छ, स्पा पार्लरहरू खुल्ला छ, सबै स्पेसल सपहरू खुल्ला छ, लुगा दोकान पनि खुल्ला छ, सबै छ है। होटेल खुल्ला छैन, रेस्टुरेन्ट खुल्ला छैन, मलहरू खुल्ला छैन, डिस्को खुल्ला छैन। तर यदि साँच्चै नै भोलि है यो खुल्ला गर्दा है, यसरी हामीले खुल्ला रिल्याक्सेसन दिँदा साँच्चै नै सिक्किमे जनतालाई खतरा भयो है, अलिकति हामीले सोच्नु पर्यो भने हामी फेरि नोटिफिकेसन चेन्ज गर्छौँ सिक्किमे जनताको हितको लागि। र हामीले जति पनि नोटिफिकेसन चेन्ज गर्छौँ त्यो चाहिँ हाम्रो लागि, मुख्यमन्त्रीको फाइदाको लागि होइन, मन्त्रीहरूको फाइदाको लागि पनि होइन, तर सिक्किमे जनताको फाइदाको लागि हामीले नोटिफिकेसन चेन्ज गर्छौँ हो। अस्ति 4 तारिकभन्दा आज 6 तारिकभन्दा आजभन्दा अगाडि हामीले प्राइभेट गाडी, हामीले प्राइभेट भेहिकलहरूलाई पर्मिट दिएको थियौँ। तर आजदेखि हामीले प्राइभेट भेहिकललाई पर्मिट दिएनौँ, किनभने हामीले हाम्रो चालक वर्गलाई ध्यानमा राखेर हामीले ट्याक्सीलाई मात्र अनुमति दियौँ। यो एउटा चेन्ज गऱ्यौँ हामीले, किनभने हामीले स्थितिलाई हेरेर, सिचुएसन हेरेर के कस्तो हुन्छ हामीले त्यो प्रकारले नोटिफिकेसन चेन्ज गर्यो। जस्तो प्रकारले दक्षिण सिक्किममा तपाईँको हामीले रक्सी दोकानहरू खुल्ला गर्ने अनुमति गर्यो, किनभने यो रक्सी दोकान भनेको यो चाहिँ तपाईँको रेभिन्यू सोर्स हो हाम्रो लागि, दोकानहरू रेभिन्यू सोर्स हो। हामीले अनुमति दिएको थियौँ। तर हामीले जोरथाङ, नयाँ बजार अनि मल्लीसम्मको जति पनि रक्सी दोकानहरू छ, यो माझीटारको रक्सी दोकान हिजोदेखि हामीले सिल गऱ्यौँ, किनभने त्यहाँको जुन कम्प्लेन भयो, जुन प्रकारको आम जनताको कम्प्लेन भयो, यहाँबाट एकदम ब्ल्याक हुँदैछ, बाहिर जाँदै जब कम्प्लेन पाएपछि हामीले सरकारले नोटिफिकेसन साउथ सिक्किममा चेन्ज गर्नु पर्यो। यो नोटिफिकेसन चेन्ज गर्न चाहिँ त्यति बेला गर्छ जति बेला सरकारले उचित सम्झिन्छ अनि जनताको हितको लागि हामी नोटिफिकेसन चेन्ज गर्छौँ, आफ्नो व्यक्तिगत हितको लागि होइन। अनि अर्को विशेष गरेर
अब तपाईहरु सबैजनाको आह्वान थियो, सबै सिक्किमे जनताको आह्वान थियो। सोशल मिडियातिर पनि जम्मै है त्यस्तै कमेन्ट्स थियो कि सबैजनालाई होम क्वारेन्टाइन होइन, तपाईँ फ्यासिलिटी क्वारेन्टाइन नै पठाउनुपर्छ भन्ने। त्यसै हिसाबले गर्दाखेरि हामीले तपाईँहरूकै भनाइलाई मानेर हामीले फ्यासिलिटी क्वारेन्टाइनमा पठाउँदैछौँ र तपाईँहरू सबैजनाले यसमा सहयोग पुर्याउनुहोस्। तपाईँलाई कुनै प्रकारको खतरा हुँदैन। गाउँमा फ्यासिलिटी क्वारेन्टाइनमा होटलमा राख्दाखेरि हामी पूर्ण रूपले सुरक्षित उहाँलाई राख्छौँ, तपाईँहरूलाई जोगाएर काम गर्छौँ। यो सबै कुराहरू छ र विशेष गरेर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, म आह्वान गर्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दा आजसम्म सिक्किम कोभिड-19 बाट सुरक्षित छ है। यहाँनिर कुनै प्रकारको त्यस्तो पोजिटिभ केस आएको छैन। यसको श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु। अझ पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरू काम पर्दाखेरि मात्रै तपाईँहरूले एकदमै नगरी नहुने काम छ भने मात्रै तपाईँले बाहिरी आउनुहोस् या बजारमा आउनुहोस् या दोकानमा तपाईँहरू जानुहोस्, नत्र हो भने तपाईँहरू घरमै बसेर है सोशल डिस्टेन्सले काम गर्नुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि जति पनि हाम्रो विद्यार्थी नानीहरू है, जति पनि हाम्रो है तपाईको बिमारीहरू, अनि जति पनि हाम्रो तपाईको फसेर बसेका भाइ बहिनी काम गर्नको लागि अरू राज्यमा गएर फसेका भाइ बहिनी तपाईहरु चिन्ता नगर्नुहोस्। तपाईहरुलाई ल्याउने जिम्मेवारी हाम्रो हो। अनि तपाईहरुलाई हामी सुरक्षित हामी सिक्किममा हामी ल्याउँछौँ अनि हाम्रो प्रोटोकलसँग हामी ल्याउँछौँ अनि भारत सरकारसँगको गाइडलाइनसँग ल्याउँछौँ। हामीले अहिले नै भनेर ल्याउनु मिल्दैन, किनभने हामीले पत्रचार गर्नु पर्यो। जस्तो हाम्रो दिल्लीमा छ भने दिल्ली गभर्नमेन्टसँग हामीले दिल्ली गभर्नमेन्टमा उहाँहरूको नाम रेजिस्टर गर्नु पर्यो अनि हामीले त्यो प्रक्रिया सुरु गरिसकेको छ। अनि दिल्लीको पनि यहाँ कोही छ भने उहाँहरूले हामीलाई नाम पठाएर हामीले यहाँ रेजिस्टर गर्छौँ र हामीले नै उहाँलाई गाडी पठाउनुपर्छ। त्यो प्रकारले हामी ल्याउने बन्दोबस्त गर्दैछौँ। तपाईहरु एकदम हतार नगर्ने म तपाईलाई आह्वान गर्दै र सारा सिक्किमे जनतालाई एकपल्ट फेरि पनि सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईहरुको यो तपाईहरुको समक्षमा जो पनि लाइभ तपाईले हेर्नुहुँदैछ तपाईहरुको समक्षबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद। अनि तपाईहरुको कुनै प्रकारको हाम्रो पत्रकार साथीहरुको जो पनि उपस्थित आज हुनुहुन्छ, विभिन्न पत्र पत्रिकाका पत्रकार साथीहरु छ, तपाईहरुले कुनै पनि कुरा सरकार समक्ष राख्नु चाहनुहुन्छ भने तपाईहरुले राख्न सक्नुहुनेछ। धन्यवाद। सर पहिलो तपाईलाई क्वेरी छ। सिक्किम सरकारले आम जनताको र राज्यको हितलाई लिएर ट्याक्सेस गरेर जसरी अनुमति प्रदान गरेको छ त्यसरी नै राज्यको आर्थिक मेरुदण्ड भनेको अर्को टुरिज्म सेक्टर छ। अनि सिक्किमभित्र रहेका र अलिक गाउँ बस्तीहरू रहेका जुन होमस्टेजहरू छन् तिनीहरूलाई सञ्चालन गर्ने सरकारको के कसो छ। अनि यो सब अलमोस्ट मेरो आफ्नो पर्सनल क्यालकुलेसन हो। यदि म मेरो पर्सनल क्यालकुलेसन हिसाब हो भने यो 4 महिनाभित्र मात्रै सिक्किम सरकारले टुरिज्मको सेक्टरमा 11,000 करोडभन्दा धेरै नोक्सान बिहोरेको अवस्था छ। अब यसलाई रिभाइभ गर्नको लागि उहाँहरूलाई के कस्तो छुटहरू दिने या त उहाँहरूको अर्को उहाँहरूले एउटा डिमान्ड पनि छ कि 1 वर्षको लागि जति पनि होमस्टेजहरू छन् उहाँहरूलाई र टुरिज्म इन्डस्ट्रीसँग रिलेटेड होटल या अरू कोही छन् उहाँहरूलाई 1 वर्षको लागि जीएसटीमा माफ दिनु भन्ने जुन उहाँहरूको डिमान्ड पनि आउन थालेको छ। यसमाथि सरकारको ध्यान के कस्तो छ त्यो कृपया बताइदिनुहोस्। धन्यवाद विष्णुज्यू। विशेष गरेर जुन यो महामारीको कारणले गर्दा यो लकडाउनको कारणले गर्दा साँच्चै नै हो हाम्रो राज्यको मात्रै होइन हाम्रो देशको नै आर्थिक स्थिति बिग्रेर गएको छ। अनि विशेष गरेर सिक्किम एउटा टुरिस्ट प्लेस हो जहाँनिर टुरिज्म इन्डस्ट्री सबैभन्दा ठुलो इन्डस्ट्री हो हाम्रो। अनि यसै महामारीको कारणले गर्दाखेरि यो लकडाउनको कारणले गर्दाखेरि हामीले पनि इन्टरनेसनल टुरिस्टलाई 5 तारिक मार्चदेखि ब्यान गर्यौँ अनि डोमेस्टिक टुरिस्टलाई 17 तारिक मार्चदेखि ब्यान गर्यौँ। त्यसो हुँदाखेरि जति पनि होटल्सहरू छ, जति पनि होमस्टेहरू छ उनीहरूलाई धेरै नोक्सानी भयो, पक्का हो। अनि यसको लागि होटल एसोसिएसन अफ सिक्किमको तर्फबाट पनि हामीलाई अगुवाईबाट ज्ञापन पत्र आइसकेको छ, उहाँले रिप्रेजेन्ट गरिसकेको छ। अनि यसको लागि हामी
उहाँलाई कस्तो खालको राहत दिनुपर्ने के गर्नुपर्ने भन्ने कुरामा हामी इकोनोमिक रिभाइभल कमिटी हामी राख्दैछौँ, हामी बनाउँदैछौँ। त्यसपछि उहाँलाई के कस्तो खालके प्याकेज दिनुपर्ने त्यो पछिबाट हामी घोषणा गर्नेछौँ। तर जुन प्रकारको अहिले देशको स्थिति छ, हामीले हाम्रो राज्यको मात्रै स्थिति हेरेर चल्न मिल्दैन। हामीले अरू राज्य अनि छिमेकी राज्यको स्थितिलाई पनि हेरेर त्यहाँको सिचुएसनलाई पनि निहालेर काम यो है तपाईको यो इन्डस्ट्री चल्ने, होटल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री चल्ने हो। त्यसले गर्दाखेरि अहिले नै यही समयमा म केही भन्न सक्दिनँ, किनभने अरू राज्यको सिक्किमको स्थिति राम्रो हुनसक्छ, तर अरू राज्यको स्थिति यदि राम्रो भएन भनेदेखि हामीले टुरिस्टलाई आउने अनुमति हामीले दिन सक्दैनौँ। अहिले फिलहालमा हामीले खाली सिक्किमभित्रका, तपाईँले बुझ्नुहोस् है, जम्मैलाई ल्याउने होइन, अहिले जुन ल्याउने प्रक्रिया चल्दैछ त्यो चाहिँ सिक्किमभित्रका, जो चाहिँ सिक्किमको रैथाने छ, जसकोमा भोटर आइडी छ है, तपाईँको प्रमाणपत्रको रूपमा भोटर आइडी कार्ड छ या आरसी छ, रेसिडेन्स सर्टिफिकेट छ, या सिक्किम सब्जेक्ट छ, या चाहिँ डोमिसाइल छ, उनीहरूलाई मात्रै हामी सिक्किम आउन दिने। तर बाहिरको कसैलाई पनि हामी अनुमति नदिने, किनभने यदि हामीले बाहिरकोलाई कसैलाई पनि अनुमति दियो भने भोलि खतरा हुनसक्छ सिक्किमलाई होइन। हामीले सिक्किमलाई जुन प्रकारले अहिलेसम्म अछुन्न राख्यौँ यो कोभिड-19बाट, त्यो भोलि बिग्रेर जान सक्छ। त्यसले गर्दा अहिले जति पनि हामी ल्याउँदैछौँ खालि सिक्किमको प्रमाणपत्र हुनेलाई मात्रै ल्याउँदैछौँ। सुन्नुहोस् है, त्यसमा हामीले यो आधार कार्डलाई आधार बनाएको छैन, हामीले आधार कार्डलाई हामीले एक्सक्लुड गरेका छौँ। तर त्यसमा भोटर आइडी चाहियो अनि आरसी होल्डर चाहियो जो पनि यहाँ बस्दैछ, अनि तपाईँको सिक्किम सब्जेक्ट त भइहाल्यो, अनि डोमिसाइल भइहाल्यो। तर हामीले उनीहरूलाई यदि हामीले बाहिर आएन भने पक्का होटल इन्डस्ट्रीमा त हुने होइन, कुनै पनि होटल खोल्न सक्दैन, उनीहरूलाई नोक्सानी हुन्छ। तर हामीले भित्री जो चाहिँ सिक्किम त अब अहिले ग्रिन जोनभित्र छ, तर हामीले होमस्टेहरूलाई चाहिँ हामी प्रमोट गर्छौँ र होमस्टेहरूलाई हामी राहत पनि हामी दिन्छौँ। र म सिक्किमे जनताहरूलाई पनि जो पनि बाहिर गएर अरू राज्यमा गएर उहाँहरू एज ए टुरिस्टको रूपमा उहाँहरू घुम्नुहुन्थ्यो पहिला, या सिलगढी जानुहुन्थ्यो, दिल्ली कलकत्ता जानुहुन्थ्यो, या है अरू विदेश पनि जानुहुन्थ्यो, उहाँहरूले अब होलिडेमा या है तपाईँहरूलाई फुर्सद पायो भने तपाईँले है जस्तै उत्तरको जो पनि छ उहाँहरू महानुभावहरू उहाँहरू तपाईँको पश्चिम जान सक्छ, पश्चिमको उत्तर जान सक्छ। र होमस्टेलाई चाहिँ हामी भित्रभित्र हामी सुरु गर्छौँ अब, अनि हामी कति उहाँहरूलाई राहत दिन सक्छ, के गर्न सक्छ हामी त्यो पनि गर्ने। र उहाँहरूले धेरै प्रकारको उहाँहरूले हामीलाई प्रपोजल राखेको सरकारमा, र हामी इकोनोमिक रिभाइभल कमिटी बनाएर हामी उहाँहरूलाई पनि के गर्न सक्छ हामी गर्छौँ। यो अहिले जुन चाहिँ उहाँले भन्नुभयो कि कतिवटा एसबिएसबाट पनि लोनहरू लिएको रहेछ यो होमस्टेहरू, र अलिकति कन्फ्युजन चाहिँ के छ भनेदेखि 3 महिनाको लागि त राहत दिएको छ सरकारले, तर त्यसको ब्याङ्कले चाहिँ के भन्दैछ भनेदेखि त्यो 3 महिनाको इन्ट्रेस्ट पनि लाग्छ भन्ने कुरो तपाईँले बादमा दिनुहोस्। तर यसमा सरकारले कसरी म तपाईँलाई के भन्न चाहन्छु, जति पनि स्टेट ब्याङ्क अफ सिक्किमबाट जसले लोन लगेको छ, यो हाम्रो स्टेट राज्य सरकारको अधीनस्थ हो स्टेट ब्याङ्क अफ सिक्किम। अनि त्यो स्टेट ब्याङ्क अफ सिक्किमबाट जसले लोन लिएको छ उनीहरूलाई हामीले 3 महिनाको लागि मोनिटरियम त हामीले गरेको छौँ, घोषणा गऱ्यौँ। र पछिबाट हामीले के गर्नुपर्ने त्यो पछिबाट हामी फेरि यो इकोनोमिक रिभाइभल कमिटीको रिकमेन्डेसन हेरेर हामी के गर्न सक्छ, त्यो चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमबाट लगेको जो चाहिँ है लोन लगेको छ उहाँहरूको निम्ति मात्रै। तर अरू ब्याङ्कबाट, त्यो त अरू त नेसनलाइज ब्याङ्क हो, त्यो हाम्रो हातमा हुँदैन, हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो त आरबिआईको कन्ट्रोलमा हुन्छ। र त्यो प्रकारले हामीलाई अब त्यो आरबिआई अरू नेसनलाइज ब्याङ्कको त भन्न सक्दैन, तर हामी हाम्रो राज्य ब्याङ्कबाट लगेको जति पनि छ उनीहरूको लागि हामी के राहत दिन सक्छ, कस्तो उहाँहरूलाई सघाउन सक्छ, त्यो काम हामी भविष्यमा हामी गर्छौँ। ड्राइभरहरूको चालकहरूको किन अहिले तपाईँले भन्नुभयो ठिकै हो, सोसियल डिस्टेन्सिङको हिसाबले त्यहाँनिर कम्ती यात्रीहरू चलाउनुपर्छ, तर यात्रीहरू कम्ती चढाइरहेको छ। तर भाडाको लागि चाहिँ भाडामा चाहिँ हिजो एकजना अफसरले नै उहाँले भाडा बढाउनु पाउँदैन भनेर त्यो प्रकारको सोसियल मिडियामा एउटा जानकारी दिनु हुँदाखेरि चाहिँ त्यो कन्फ्युज के गरिरहेको छ भनेदेखि पुरानै भाडामा हुन्थ्यो, जस्तै अब 10 जना चढ्ने ठाउँमा 5 जना चढाउनु पर्दछ, र त्यो भाडामा चाहिँ पोसाउँदैन भन्ने कुराहरू
जुन प्रकार उहाँलाई हामीले सरकारको तर्फबाट हामीले राहत दिनु थियो, हामीले राहत दिने काम गऱ्यौँ र इमर्जेन्सीमा उहाँले जुन प्रकारको सेवा पुर्याउनु पऱ्यो उहाँले पनि सेवा पुर्याउनु पऱ्यो, उहाँको पनि चल्नु पऱ्यो अनि काम पनि हुनु पऱ्यो भन्ने कुरा हाम्रो उद्देश्य हो खासै गरेर। अन्तिम प्रश्न र पछिल्लो सरकारले चाहिँ यो 3 महिना जब दार्जिलिङ बन्द भएकोले गर्दाखेरि त्यहाँ आर्थिक गतिविधिमा जुन प्रकारको नोक्सानी भयो एउटा आँकडा निकाल्नु भएको थियो, उहाँले एसेसमेन्ट गर्नुभएको थियो 7 करोड प्रतिदिन राज्य सरकारलाई नोक्सानी हुने र यो कोभिड-19 को कारणले गर्दाखेरि जुन बन्द भयो, लकडाउन राष्ट्रव्यापी हो तर त्यसको अत्यधिक असर चाहिँ सिक्किम जस्तो लकडाउन स्टेटमा अझै धेरै भएको छ र कति सायद सरकारलाई नोक्सान भयो त्यसको केही आँकडा छ तपाईँलाई थाहै छ, किनभने यो लकडाउनको समयमा अब हाम्रो जम्मै प्रायः जस्तो एक्सेप्ट फार्मास्युटिकल कम्पनीज बाहेक है दबाई कारखाना बाहेक अरू सबै बन्द थियो, दोकानहरू बन्द थियो। यसले गर्दाखेरि हामीले अहिले एक्चुअल क्यालकुलेसन गरेर यति हामीलाई नोक्सान भयो भन्नु सकेको छैन, तर हामी अझै पनि यो लकडाउन कहिलेसम्म जाने हो, कुन प्रकारले कुन स्थितिमा खोल्ने हो त्यसलाई हेरेर हामी सारा सिक्किमे जनतालाई हामी यो लकडाउनको समयमा हामी यति हामी सरकारलाई राज्य सरकारलाई घाटा भएन हामी त्यसको पुरा विवरण हामी सर दिन्छौँ ताकि त्यो कमिटीले दिनेछ कि यो विषयमा गरेर हामीले गर्नुपर्नेछ। हजुर अतिरिक्त खर्च एस्टिमेटेड अनुमानित कति छ होला यति बेला अनि के तपाईले एक्साइजमा लिकरमा कुनै एक्स्ट्रा त्यो बढाउनुहुन्छ कि ट्याक्स or दाम or something like all the states are doing उनीहरूले अझै त्यो नोक्सान हुँदैछ भनेर उठाउँदैछ यो लग्जरी पनि हो भनेर हामीले विशेष गरेर अहिले मात्रै आज मात्रै मेरो फाइनान्स सेक्रेटरीसँग अनि उहाँको टिमसँग मेरो है तपाईको इमर्जेन्सी मिटिङ थियो। त्यो मिटिङमा हामीले अहिले कुनै प्रकारको ट्याक्सहरू लाउने हामीले तय गरेको छैन, तर पनि हामीले अस्टेरिटी मेन्टेन जति पनि खर्च घटाउने काम या खर्च घटाएर पनि हाम्रो राज्यलाई केही सहयोग पुर्याउने भन्ने हामीले तय गरेको छौँ। त्यसमा जस्तै अब हाम्रो मार्च 24 तारिकदेखि अहिलेसम्म कुनै प्रकारको है सरकारी गाडी एउटा डिपार्टमेन्टमा खालि एउटा 4टा गाडी मात्रै चढ्यो है चल्यो है हामीले अनुमति दिउँ पर्मिट उहाँलाई दिउँ भनेपछि अरू गाडी जति पनि गभर्मेन्ट भेहिकल छ त्यो त मतलब कुदाउनु परेन। त्यसले गर्दा हामीले यो अप्रिल अनि मेको हामी उहाँलाई तपाईको दिँदैनौँ क्या पेट्रोल दिँदैनौँ या डिजल दिँदैनौँ, त्यसमा सेभ गर्ने र जहाँ जहाँ हामी सेभ गर्न सक्छौँ हामी त्यसरी हामी कन्ट्रोल गरेर सेभ गर्छौँ। तर अहिले नै हामी यो चिजमा चाहिँ हामी ट्याक्स लगाएर भन्ने कुरा चाहिँ हामीले तय गरेको छैन, गभर्मेन्टले कुनै डिसिसन लिएको छैन। किनभने त्यसो गर्नाले फेरि जुन महामारी सँगसँगै फेरि अब ट्याक्स लगाउनु साथै त्यो त कस्टमरलाई नै जाने हो है, आम जनताले नै भोग्नु पर्ने हो। त्यसले गर्दा हामीले अहिले कुनै प्रकारको त्यस्तो ट्याक्स लगाउने सोचेको छैन। अहिले इभन एक्साइज ड्युटी ट्याक्समा पनि हामीले नगर्ने, तर हामीले केही जहाँ चाहिँ जनतालाई मतलब नोक्सानी हुँदैन या डाइरेक्टली जनतासँग ठोरिँदैन, यदि ठुल्ठुलो कम्पनीबाट हामीले त्यस्तो खालको कुनै पनि कानुन अनुसार फेरि लिगल कम्प्लिकेसन पनि नहोस्, कुनै पनि कानुन विरुद्धमा नहोस्, कानुनलाई हेरेर हामी केही है ठुला कम्पनीहरू जस्तो फार्मास्युटिकल कम्पनी छ, इन्डस्ट्रीहरू छ, ताकि आम जनतालाई चाहिँ धक्का नपरोस्। तर कम्पनीहरूबाट कहीँ पनि ट्याक्स लगाएर उसुल गर्नु सक्छ, ट्याक्स बढाउनु सक्छ भने हामी त्यसमा काम गर्छौँ। तर जनतालाई डाइरेक्टली नोक्सान हुने काम चाहिँ हामी ट्याक्स चाहिँ हामी लाउँदैनौँ अहिले वर्तमानमा। सर मेरो एउटा क्वेसन, स्टार्टअप स्किमबाट धेरैले लग्जरियस भेहिकल निकालेर चलाउँदै हुन्छ टुरिज्म सेक्टरमा, त्यसै गरी सिडीको सेफकोबाट लोनहरू लिएर सानसानो दोकानहरू खोल्ने केही इन्डस्ट्रीहरू गर्ने धेरैजना त्यस्तो हुन्छ, उहाँलाई कुनै रिल्याक्सेसन दिने केही गभर्मेन्ट सरकारको पक्षबाट जति पनि जसरी एसबीएसबाट लोन लिएर उहाँहरूले व्यवसाय चलाउँदैछ, सँगसँगै जस्तै सापको सिडीको है विभिन्न स्टार्टअप लोन त टाइप विथ द ब्याङ्क हो, नेसनलाइज ब्याङ्क हो, यो त ब्याङ्कबाटै लिएको हो। तर तपाईँको सरकारले त उहाँलाई सब्सिडी मात्रै दिने काम गर्छ, तर त्यस्तो त नेसनलाइज ब्याङ्कसँग टाइप हो स्टार्टअप लोन त, किनभने लोन अधिकांश लोन त ब्याङ्कले दिने हो, तर स्टेट गभर्मेन्टले त तपाईँको सब्सिडी मात्रै दिने हो त्यो मात्रै। त्यसले गर्दा त्यसमा लोनको कुरा आएन स्टेट गभर्मेन्टसँग। तर सिडीको सापकोमा कहीँ पनि लोन छ भने त्यसको लागि पनि हामी विचार गर्छौँ हामी उहाँहरूको लागि। सर हामीले धेरै मेसेजहरू पाइरहेका छौँ, विशेष त डिफ्रेन्ट स्टेट्समा स्ट्रान्डेड भएका मानिसहरूबाट, र उहाँहरूको भनाइ के छ भन्दाखेरि जुन प्रकारले अब उहाँहरूले ल्याउने प्रोसेस अलिकति लामो भएको कारणले गर्दा उहाँहरूलाई अलिकति आर्थिक है समस्या परेको धेरैले मेसेज गरेको थिए। जस्तै घर
किराय तिर्न नपाउने अथवा हाउस ओनर्सहरूले निक्लेर जा भन्ने अनि अलिकति समस्या एसेन्सियल कमोडिटिज किन्नुमा परेको रहेछ। यदि यस्तो भएको खण्डमा सरकारले उहाँहरूलाई कसरी सहयोग पुर्याउन सक्छ? विशेष गरी आज म त अहिले मात्रै तपाईँको चेन्नईबाट मैले मेरो सचिव महोदयलाई मैले दिइहालेँ त्यो, अनि तपाईँको जम्मा 19 जना भाइ बहिनीहरू यहाँ रहेछ, जम्मा टोटल कति रहेछ 19 जना हो। 19 जनाले जम्मा निर्मला राई है तपाईँको यो कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यसो सञ्चमाया सुब्बा, कल्पना राई, विभिन्न ठाउँहरूबाट तपाईँको यसरी तपाईँको उहाँहरूको अनुरोध आएको छ मेरोमा है। उहाँहरू चाहिँ अहिले सिक्किम नआउने, जुन सिक्किमको सिचुएसनलाई साथ दिनका लागि हामी किन जाने, हामी जहाँ बसेका छौँ हामी त्यहीँ सुरक्षित छौँ र हाम्रो ट्राभलिङको समयमा हामीलाई हुनसक्छ त्यो सङ्क्रमण हुनु पनि सक्छ है, हामीलाई भाइरस भेट्न पनि सक्छ, त्यसले गर्दा हामी पनि सेफ हुँदैनौँ अनि सिक्किम पनि सेफ हुँदैन अनि परिवार पनि सेफ हुँदैन भनेर उहाँले सरकारमा हामीलाई आवेदन गरेको छ। हामीलाई केही आर्थिक सहयोग है हामीलाई गरिदिने भनेर हामीलाई अनुरोध पनि गरेको छ। त्यसले गर्दा हामी उहाँहरूलाई आर्थिक सहयोग पठाउँदैछौँ। जसले पनि हामीलाई कन्ट्याक्ट गरेर उहाँहरू तलै बस्न चाहन्छ अनि यता आउन चाहन्न है, चाहँदैन उहाँलाई त्यस्तो छ भने हामी सरकारको पनि हामी सहायता गर्ने। र तपाईँलाई म जानकारीको लागि आज म तपाईँलाई भन्न पनि चाहन्छु, तपाईँले यो तपाईँहरूको इन्फर्मेसन लागि, किन हामी जति पनि सरकारमा यो जुन महामारीको सङ्कटको लागि सिक्किमको तमाम जनताहरूले गरिबभन्दा गरिब है, विद्यार्थी नानीदेखि लिएर है, इन्स्टिट्युटदेखि लिएर मन्दिर गुम्बा चर्चदेखि लिएर सबै इन्स्टिट्युटहरूले, प्रत्येक व्यक्तिहरूले, सरकारी कर्मचारीहरूले, युवाहरूले, भाइ बहिनी सबैजनाले, माननीय मन्त्रीगणहरू, विधायकहरू सबैजनाले आर्थिक सहयोग हामीलाई गर्नुभएको छ। चिफ मिनिस्टर रिलिफ फन्डमा हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ है। अब तपाईँको अहिले त राज्यभित्रको सहयोग हो, हामीलाई कम्पनीजहरूले गरेको छ, फार्मास्युटिकल कम्पनीजहरूले गरेको, विभिन्न कम्पनीजहरूले पनि हामीलाई गरेको छ। तर यो त राज्यभित्र हुनेले मात्रै हो, किनभने आज यो महामारी त सारा भारतमा छ, सारा संसारमा छ। तर जुन प्रकारको सहयोग तपाईँ 2011 को भूकम्पमा त्यो त सारा है, मतलब भारतको त विभिन्न राज्य सँगसँगै विश्वको नै प्रत्येक कति ठाउँबाट पनि सहयोग गरे। तर राज्यभित्रबाट हामीलाई सहयोग आएको अहिलेसम्म मुख्यमन्त्री राहत कोषमा तपाईँले नोट गर्नु सक्नुहुन्छ, अहिलेसम्म आजको डेटसम्म 12 करोड 26 लाख 12 करोड 26 लाख 33,972 आयो, डिपोजिट भयो हाम्रोमा। सुन्नुहोस् है, यो चाहिँ मेरो होइन, मुख्यमन्त्रीको राहत कोष भनेको चाहिँ मेरो होइन, यो चाहिँ सारा जनताको हो, ट्रान्सपेरेन्ट हुनुपर्छ। मैले अस्ति पनि हाई लेभल कमिटीको मिटिङमा मैले यसलाई डिस्क्लोज गरेँ र अहिलेसम्म 12 करोड 26 लाख 33,000 तपाईँको 972 रुपियाँ आइसक्यो। अनि त्यसमा चाहिँ हामीले खर्च एक्सपेन्डिचर चाहिँ गऱ्यौँ हामीले 4 करोड 85,50,744 हामीले गऱ्यौँ। सुन्नुहोस् है, अनि त्यसमा चाहिँ अब ब्यालेन्स छ हाम्रोमा चाहिँ 8 करोड 17,83,228 रुपियाँ चाहिँ हाम्रोमा ब्यालेन्स छ अहिले, त्यो चाहिँ हाम्रोमा ब्यालेन्स छ। र त्यसमा केमा खर्च गर्यो तपाईँले सुन्नुहोस्, हामीले कहाँ खर्च गऱ्यौँ भन्दा अब स्टुडेन्ट क्वारेन्टाइन एट सिक्कोन आसाम लिङ्जे जो चाहिँ हाम्रो नानीहरू थियो उनीहरूको लागि 37,07,980। अनि इमर्जेन्सी एक्सपेन्सेस अफ पुलिसको इमर्जेन्सी जति पनि एक्सपेन्सेस भयो, हामीले बोर्डरलाई सिल गर्नु पर्यो अनि हामीले काँडे तार लाउनु पर्यो, विभिन्न गर्दाखेरि हामीले 75 लाख हामीले पुलिसमा खर्च गऱ्यौँ पुलिसलाई। अनि इमर्जेन्सी एक्सपेन्सेस अफ एसडिएम रम्फू, किनभने रम्फू हाम्रो चेकपोस्ट भएकोले गर्दाखेरि मुख्यमन्त्री राहत कोषबाट म जति बेला व्यक्तिगत रूपमा मैले निरीक्षण गरेँ त्यति बेला मलाई लाग्यो यहाँ अलिकति गर्नुपर्ने, पानीको है पानी जोड्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि हामीले 5 लाख रुपियाँ हामीले खर्च गऱ्यौँ। अनि जिएमसी कमिसन जति पनि जिएमसीमा जति पनि सेनिटेसन गर्नुपर्ने, विभिन्न है स्प्रेहरू गर्नुपर्ने, सफाई गर्नुपर्ने, त्यसको लागि हामीले 10 लाख खर्च गऱ्यौँ। अनि हामीले जम्मा 2011 जना स्टुडेन्टलाई, विद्यार्थी नानीहरूलाई 5,000 को दरले 1,55,00,000 रुपियाँ अहिलेसम्म खर्च गरिसक्यौँ हामीले नानीहरूलाई 2011।
2011 स्टुडेन्टहरूलाई हामीले गऱ्यौँ। अनि त्यस्तै प्रकारले भिडियो सुम्बुकको अन्डरमा मल्ली चेकपोस्ट पर्छ। अनि मल्ली चेकपोस्टमा हामीले केही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने, त्यहाँको है तपाईँको सफाई कर्मचारी भयो, त्यहाँको पुलिस कर्मीहरूलाई, त्यहाँको स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नको लागि हामीले तपाईँको भिडियो सुम्बुकलाई हामीले 2 लाख रुपियाँ हामीले पठायौँ। इमर्जेन्सी एक्सपेक्ट मेडिकल अफसर मल्ली चेकपोस्ट, मेडिकल अफसरको लागि मल्ली चेकपोस्टमा हामीले 2 लाख पठायौँ। अनि इमर्जेन्सी एक्सपेन्सेस फर डिआइओस फर 4 डिस्ट्रिक्ट, किनभने डिस्ट्रिक्टमा हाम्रो जति पनि डिस्ट्रिक्ट इन्फर्मेसन अफसर छ उनीहरूको लागि 50-50 हजार कहीँ पनि जरुरत खर्च गर्नको लागि हामीले 2 लाख रुपियाँ पठायौँ। अनि ट्रान्सपोर्ट टु इन्डिभिजुअल जम्मा 235 जना बिमारीहरूलाई 30,000 को दरले पठाउँदाखेरि हामीले जम्मै बिमारी जहाँ पनि छ, जहाँ पनि भारतको कुनै पनि ठाउँमा हुने बिमारीलाई जम्मा 235 जना बिमारीलाई 30,000 को दरले 70,50,000 हामीले अहिलेसम्म पठाइसक्यौँ। अनि आशा वर्कर 676 जना आशा वर्करलाई 5,000 को दरले हामीले इन्सेन्टिभ दियौँ, 33,80,000 भयो। अनि 135 जना फ्रन्टेल प्रेस पर्सन है भयो, यो भयो तपाईँहरूलाई गरे जम्मा 31,10,000 भयो। अनि हामीले दिल्लीमा हामीले जम्मा दिल्ली, गुवाहाटी, कलकत्ता एन्ड सिलगढीमा हामीले हाम्रो अफसरको हेल्प डेस्क बनायौँ। केही पनि त्यहाँ दिल्लीमा कहीँ आपद विपद पर्यो, हाम्रो सिक्किमे कोही पनि फसेर बसेको छ भने, अनि गुवाहाटीमा, सिलगढीमा अनि कलकत्तामा, त्यसरी हामीले दिल्लीमा अनि तपाईँको सिक्किम हाउसमा है, कलकत्तामा अनि गुवाहाटीमा अनि के अरे तपाईँको सिलगढीमा गर्दाखेरि हामीले जम्मा दिल्लीको आरसीलाई 4 लाख रुपियाँ हामीले पठायौँ पहिला है, फर है तपाईँको दिल्ली ट्रान्सपोर्ट टु आरसी दिल्ली, आरसी गुवाहाटी, प्रोटोकल अफसर सिलगढी, एडी कलकत्ता लगायत जम्मा 1-1 लाख रुपियाँ पठाउँदाखेरि 4 लाख रुपियाँ हामीले त्यहाँ खर्च गऱ्यौँ। त्यसपछि ग्रान्ट टु एनजिओस हामीले जम्मा 4वटा एनजिओसलाई हामीले ग्रान्ट पनि दियौँ इमर्जेन्सीमा, जम्मा 3,88,000 हामीले गऱ्यौँ। त्यस्तो प्रकारले तपाईँको अहिले भर्खरै जो दिल्लीमा जुन प्रकारको जुन महामारी, जुन प्रकारको एउटा है तपाईँको अभाग्यवश हाम्रो जो दिल्ली डिकेके भवनमा बस्ने एकजना बिमारीलाई जो चाहिँ पोजिटिभ है भेट्यो, अनि पोजिटिभ भेटेपछि हामीले सबै बिमारीहरूलाई नै टेस्ट गर्नको लागि है, हामीले सबैलाई टेस्ट गर्नको लागि जुन चाहिँ खर्च लाग्छ त्यो सरकारबाटै नै हामीले है बिहोर्यौँ। त्यसले गर्दा हामीले दिल्ली सिक्किम हाउसमा हामीले 10 लाख रुपियाँ हामीले ट्रान्सफर गऱ्यौँ। अनि त्यही प्रकारले हामीले जम्मा हामीले खर्च एक्सपेन्स 4,85,00,000 हामीले अहिलेसम्म गरिसकेका छौँ। अनि त्यस्तै प्रकारले सफाई कर्मचारीहरूलाई 5,000 को रूपमा है हामीले जम्मा 413 जना सफाई कर्मचारी जो पनि गरेको छ उहाँहरूलाई हामीले 5,000 दरले इन्सेन्टिभ दिँदाखेरि 20,65,000 हामीले अहिलेसम्म खर्च गरिसक्यौँ। र यो प्रकारले जसले पनि अहिले उहाँहरूले जुन प्रकारले है उहाँहरू बस्ने, उहाँलाई धेरै आपद छ, फसेर बसेको छ भनेदेखि यदि हाम्रोमा सम्पर्क भयो अनि स्टेट लेभल टास्क फोर्समा कमिटीमा यदि आयो भने हामी उनीहरूलाई सहायता गर्नको लागि सरकार तयार छ। हामी तयार है, उहाँहरूलाई पनि हामी जहाँबाट पनि, जसरी आज मेरोमा 19 जनाको लिस्ट आइपुग्यो, उहाँहरूलाई हामीले मुख्यमन्त्री कोषबाट हामीले दिनु भनेर, हामीले ट्रान्सफर गर्नु भनेर मैले अर्डर दिइसकेको छ। र जहाँ पनि तपाईँहरू त्यस्तो सिक्किम आउन चाहँदैन तर तपाईँहरू जहाँ हुनुहुन्छ बस्न चाहनुहुन्छ भने हामी तपाईँहरूको डिटेल लिएर हामी तपाईँहरूलाई सहायता गर्छौँ। अनि यसको लागि तपाईँहरू निश्चिन्त बस्नु होला। तर तपाईँहरूले सम्पर्क गर्नु पर्यो, किनभने यो सरकारको खर्च हो, यो मेरो खर्च होइन, व्यक्तिगत रूपमा गरेको खर्च होइन। सरकारको खर्च गर्दाखेरि केही नियम कानुन त छ, फलो गर्नुपर्छ। डकुमेन्ट्स हामीले चाहियो, हामी जसलाई चाहे त्यसलाई पठाउन सक्दैन हामीले, तर तपाईँहरूको डकुमेन्ट्स पठाएर साँच्चै नै हामीले डकुमेन्ट सही लाग्छ भने हामी उहाँलाई ट्रान्सफर गरेर हामी सहायता गर्नको लागि तयार छौँ। सर मेरो एक दुईवटा प्रश्न छ सर। जुन चाहिँ यहाँ माइग्रेन्ट लेबर्सहरू छ उनीहरू हिजो पनि हामीले रम्फू हिँडेर जाने गरेको देखेको छौँ सर कतिपय। र अब सरकारले अब जो जानेहरू छन् उहाँहरूको निम्ति कहिले र कस्तो प्रकारले बन्दोबस्त तपाईँले गर्नुहुनेछ। अनि अर्को सर एउटा प्रश्न छ, तिनले फास्टफुडहरू छ सर, अब ती फास्टफुडहरूलाई चाहिँ तपाईँले त्यो बाहिर अब प्याकिङ सिस्टम प्याकिङ गरेर चाहिँ कुनै कस्टमर लाने कुनै त्यस्तो प्रकारले अब
गर्नु पायो भने चाहिँ उहाँलाई पनि राम्रो हुन्थ्यो भन्ने पब्लिकको एउटा छ। र सर एउटा अझै लास्ट क्वेसन के छ भन्दाखेरि जुन चाहिँ यो टाटा ड्राइभर्सहरू सरकारले जति पनि 100वटा गर्नु भएको छ त्यसमा कतिपयले चाहिँ ब्ल्याकमेल गर्दैछ सर। हाम्रो धेरै खबर आएको छ सर, त्यसमा चाहिँ ब्ल्याकमेल गर्दैछ, 100% ब्ल्याकमेल गर्दैछ। कसैले 30,000 कसैले 40,000 भाडा मागेको हामीलाई खबर आएको छ। र सिमेन्टमा पनि सर, सिमेन्टमा पनि कतिपय दोकाने होस् कोही माने होस् उहाँहरूले पनि सिमेन्टको चाहिँ तपाईँको अब 600 रुपियाँ बढा छ भने 800 रुपियाँ 700 रुपियाँ बोरा माग्दैछ सर। यसमा सरले के भन्नुहुन्छ, कस्तो प्रकारले? विशेष तपाईँको पहिलो प्रश्न जो माइग्रेन्ट लेबरहरू छ यहाँ बसेका र उहाँहरूको पनि एउटा प्रक्रिया छ, यसको पनि सिस्टम छ, प्रोसेस छ कि उहाँहरू जति पनि छ अब उहाँहरू जान चाहँदैछ यहाँबाट, तर उहाँहरूको राज्यबाट हाम्रोमा जति पनि हाम्रो राज्यको जस्तै बिहारको होस् या बेङ्गालको होस्, उडिसाको होस् या कुनै पनि जग्गाको मजदुरहरू यहाँ फसेर बसेको छ भने, जो पनि माइग्रेन्ट लेबर छ भने उहाँहरूको राज्यबाट हाम्रोमा रेजिस्ट्रेसन उहाँहरूको नाम आउनु पर्यो। त्यसपछि उहाँहरूलाई हामी सिलगढीसम्म लाने चाहिँ हाम्रो राज्य सरकारको जिम्मेवारी हो। हामी उहाँहरूलाई सिलगढीसम्म पुर्याइदिन्छौँ। जस्तै वेस्ट बेङ्गालको सिलगढीसम्म पुर्याइदिन्छौँ, अनि बिहारको हामी सिलगढीसम्म पुर्याइदिन्छौँ, अनि उडिसाको समय हामी सिलगढीसम्म पुर्याइदिने हो। तर उहाँहरूले अन प्रोसेस एज पर द MHA गाइडलाइन, मिनिस्ट्री अफ होम एफेयर्सको गाइडलाइन्स चाहिँ एउटा राज्यले उनीहरूको कतिजना फसेको छ उनीहरूको रेजिस्ट्रेसन चाहिँ यहाँ गर्नुपर्छ। त्यो रेजिस्ट्रेसनको प्रक्रिया चल्दैछ। नत्र हो भने के हुन्छ भने हामीले उहाँहरूलाई लानुको लागि अनुमति दियो भने भोलि उहाँहरू गएर बिल्लाबाड हुनसक्छ, उहाँहरू आपद विपदमा पर्न सक्छ भनेर हामी उनीहरूलाई सेफेस्ट साइड हेरेर उहाँलाई हामी जान अहिले अनुमति दिएको छैनौँ। तर एज पर प्रोसेस हामी उहाँहरूलाई जान दिन्छौँ र हामी सरकारले नै सिलगढीसम्म उहाँहरूलाई पुर्याइदिन्छौँ। हामी उहाँहरूको किनभने खानापिनाको बन्दोबस्त पनि गर्नु पऱ्यो, उहाँहरूलाई बाटोमा चाहिने फुडको पनि बन्दोबस्त गर्नु पऱ्यो। त्यसले गर्दा हामी त्यो प्रक्रिया अनुसार हामी चल्छौँ हामी। अनि अर्को आयो जुन प्रकारको तपाईँले भन्नुभयो, र जतिजनाले अब हामीले अहिले टाटालाई आइडेन्टिफाई गरेका छौँ, किनभने हामी जम्मै टाटालाई अनुमति दियो सिलगढी जाने पनि तपाईँलाई थाहा छ। अहिले भारत सरकारको जुन चाहिँ हेल्थ मिनिस्ट्रीकोबाट तपाईँको सिलगढीलाई रेड जोनमा तपाईँको काउन्ट गरेको चाहिँ यो थाहा छ। भनौँ होला सिलगढी रिस्कमै छ अहिले। त्यसले गर्दा हामीले जम्मै ड्राइभरलाई अनुमति दिन पनि सक्दैन, जम्मै टाटालाई हामीले जान पनि दिनुहोस्। त्यसले गर्दाखेरि SNT डिपार्टमेन्टबाट, मोटर भेहिकल डिपार्टमेन्टबाट जम्मा 100वटा टाटा आइडेन्टिफाई गरेर प्रत्येक डिस्ट्रिक्ट वाइज हामीले कुन कुन टाटा जाने र त्यो टाटाको ड्राइभरहरू चाहिँ उहाँहरू चाहिँ त्यो तपाईँको ट्रान्जिट क्याम्पमा बस्नुपर्छ। उहाँहरू घर जान पाउँदैन उहाँहरू, ताकि हामी उहाँलाई जोगाउन चाहन्छौँ, उहाँहरूको परिवारलाई जोगाउन चाहन्छौँ। के भने यो जुन सङ्क्रमणबाट उहाँहरू बाँचोस् भने उहाँलाई पुरा प्रिकसन लिएर हामी गर्दैछौँ। त्यसो हुँदाखेरि जति पनि आइडेन्टिफाइड टाटाहरू छ त्यसबाट केही कम्प्लेन आयो, अनि जति कम्प्लेन आयो जसले सबैले गर्दैन, 2-4जना होला मौकाको फाइदा उठाउने, त्यस्तो हामीले जस्तो चाल पायो त्यस्तै हामीले क्यान्सल गर्दैछौँ। हिजो हामीले 5वटा टाटाको पर्मिसन हामीले साउथ डिस्ट्रिक्टमा क्यान्सल गऱ्यौँ र अर्कोलाई हामीले दियौँ। यदि पब्लिक कम्प्लेन आउँछ तर टाटाको नम्बरसँग अनि टाटाको ओनरसँग यदि कम्प्लेन आयो हामी इमिडिएटली हामी सरकारले एक्सन लिँदैछ। हिजो मात्रै हामीले साउथ डिस्ट्रिक्टको 5वटा टाटाको पर्मिटलाई हामीले क्यान्सल गऱ्यौँ अनि अरू नयाँ टाटाहरू दियौँ। तर त्यो पनि सख्तसँग हामी दिँदैछौँ र कुनै प्रकारको यो जुन महामारीको समयमा तपाईँको जुन खालके फाइदा उठाउने काम चाहिँ कृपया हाम्रो जो पनि टाटा ओनरहरू छ जसले पनि नगर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आह्वान पनि तपाईँलाई गर्न चाहन्छु। यति बेला सबैलाई सघाउँ तपाईँ मैले भने इज वान हेल्प वान भनेर हामीले भन्दैछौँ। त्यो प्रकारले र जुनै पनि प्रकारको त्यस्तो कम्प्लेन छ भने हामी त्यसको लागि हामी तयार छौँ, कुनै प्रकारले हामी एक्सन लिइहाल्छौँ। फास्टफुडको तपाईँले राम्रो कुरो राख्नुभयो। यो पनि म राखेर अब फास्टफुडमा बसेर खाने होइन, हामी होम डेलिभरी त्यहाँ प्याक गरेर लानको लागि सिस्टम हामी बनाउँछौँ। यो पनि बनाउँछौँ। यो तपाईँले राम्रो सुझाव राख्नुभयो, धन्यवाद सुझावको लागि। सर यो तेस्रो चरणको लकडाउनमा धेरै जग्गामा छुट दिएको छ है सर, अनि यसमा जुन यो फिटनेस क्लब या जिमहरू जसले सञ्चालन गर्दैछ उहाँहरूको पनि एउटा अपिल रहेछ। सम्भवतः भोलि उहाँले प्रेस कन्फरेन्स नै गरेर गभर्मेन्टसँग अपिल गर्ने उहाँहरूले विचार गर्नुहुँदैछ है। उहाँको भनाइ के छ भने एटलिस्ट जिमहरूमा पनि एकपल्टमा 3जना या 4जनाको एउटा लिमिटेसन राखेर अवसर दियो भने चाहिँ, किनभने धेरैजनाले त्यो जिमहरू खोल्दाखेरि लोनहरू लिएको रहेछ अनि रुमहरू लिएर जुन उहाँको रेन्ट पनि दिनुपर्ने है, अनि धेरैजना स्पोर्ट्स पर्सनहरूलाई जो जिम उयो गर्ने फिटनेसमा ध्यान दिने उहाँहरूको पनि समस्या भइरहेको। यो अवस्थामा सरकारले हामीलाई पनि अलिकति छुट दिए राम्रो हुन्थ्यो भन्ने उहाँको अपिल छ सर।
उहाँहरूको जुन प्रस्ताव छ, उहाँले राखेको जुन कुराहरू सरकार समक्षमा आएको छैन, तर तपाईँ मार्फत आइपुग्यो र यो माथि पनि हामी विचार गर्छौँ र बाई नोटिफिकेसन के गर्नुपर्ने हामी सल्लाह गरेर यो माथि हामी विचार गर्छौँ र उहाँहरूलाई पनि केही राहत दिने काम गर्छौँ। तर उहाँले पनि सोसियल डिस्टेन्सिङ कायम गर्नु पऱ्यो, उहाँले सबै हेर्नु पऱ्यो, सबै कुरा गरेर हामी यसमाथि पनि विचार गर्छौँ। अरू कोही पनि छ भने भन्नुहोस्। सर लास्ट एउटा सर स्टेटले सेन्टरलाई कुनै बेलआउट प्याकेजहरू सर तपाईँहरूले रिक्वेस्ट गर्नुहुन्छ? किनभने यो हाम्रो राज्यमा मात्रै यो महामारी होइन, यो सङ्कटको घडी अब हाम्रो पूर्ण रूपले देशमा नै छ, भारत देशलाई नै सङ्कट आएको छ। अनि यो सङ्कट घडीमा हामीले अहिलेको मैले अस्ति मेरो भिसीमा भिडियो कन्फरेन्समा मैले राखेँ, म अहिले केन्द्र सरकारलाई कुनै प्रकारको मोनिटरिङ हेल्पको लागि कुरा गर्दैनौँ र जुन प्रकारले अहिले भारत सरकारले जुन प्रकारले उहाँहरूले कन्स्टेन्ट टचमा बसेर विभिन्न है तपाईँको इभन तपाईँको प्रधानमन्त्री स्वयंले है राज्य सरकारको प्रत्येक राज्यको मुख्यमन्त्रीसँग सम्पर्क गरेर अनि भिडियो कन्फरेन्स मार्फत भयो अनि म आफैलाई पनि उहाँले 2 पल्ट फोन गर्नुभएको थियो र कुनै प्रकारको सहायता कुनै प्रकारको हेल्प चाहिन्छ भने हामी केन्द्र सरकार रेडी छ। तर अहिले हामीले उहाँहरूलाई कुनै प्रकारको प्याकेजको डिमान्ड हामीले गरेको छैनौँ। तर पछि भविष्यमा यदि हामी साँच्चै नै बेसी हामी है लसमा गयौँ र हाम्रो राज्य सरकारको एक्सचेकर साँच्चै हामी एकदमै माइनसमा गयो भने त्यति बेला हामी केन्द्र सरकारलाई हामी कति सहायता माग्नुपर्ने हामी एउटा टिम या कमिटी बनाएर त्यो सहायता हामी माग्छौँ। तर वर्तमानमा हामीले अहिलेसम्म र मैले भनेको थियो अहिले यो चाहिँ तपाईँको हामीलाई सहायता माग्ने कुनै पनि प्याकेज माग्ने समय होइन, किनभने हामी पनि एउटा भारत देशको अङ्ग हौँ, हामी पनि तपाईँको भारतभित्र पर्छ, एउटा भारत देशको राज्य हो भने हामीले अहिले देशलाई सपोर्ट गर्ने समय हो, देशलाई सहयोग गर्ने समय हो। त्यसले गर्दा अहिले प्याकेज माग्नु त्यति ठिक लागेन र मैले अहिले कुनै प्रकारको प्याकेज भारत सरकार समक्ष राखेको छैन, भारत सरकार समक्ष। सर यसमा घरिघरि एउटा प्रश्न आउँदैछ सर, लग्जरी भेकल्सको लागि केही छ सर प्लान? होइन, यो जति पनि ट्याक्सीहरूको लागि हो, लग्जरी भेकल पनि इन्क्लुड हुन्छ। यदि उहाँहरूले अड एन्ड इभन नम्बरमा कुदाउँछ भने त्यो पनि पर्मिटेड हो। अहिले यो आजदेखि आज बिहान 6 बजीदेखि उहाँहरूले पनि कुदाउन सक्छ। उहाँको गाडीमा चाहिँ कतिजना हुनुपर्छ सर त्यो लग्जरी भेकल? लग्जरी भेकल अहिले हामीले खालि विदिन के अरे डिस्ट्रिक्ट मात्रै हो, इन्टर डिस्ट्रिक्ट होइन। तर कुनै पनि यदि जस्तै यहाँ फँसेर बसेको छ, कसैलाई इमर्जेन्सी पर्यो, कोही म जस्तै म उदाहरणको लागि मलाई इमर्जेन्सी पर्यो, म गेजिङ जानु पर्यो भने भेकलले पर्मिसन माग्नु परेन, तर व्यक्तिले चाहिँ पर्मिसन लिनु पर्यो कि मेरो काम छ भनेर। कुनै पनि है व्यक्तिले पर्सनले पर्मिसन लिएपछि त्यो कुनै पनि गाडी लगाएर ऊ डिस्ट्रिक्टमा जान सक्छ, यो चाहिँ हो। तर अड इभनलाई चाहिँ मेन्टेन गर्नु पर्यो। यो ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने पब्लिक सर्भिसमा आउँछ। पब्लिक सर्भिसमा चाहिँ पार्टिकुलरली हामीले कुरा चाहिँ के छ भने यो एटिएमको समस्या पार्टिकुलरली देखा पर्न गएको छ र एटिएम आएको चाहिँ अब यो ब्याङ्किङ सेक्टरमा आएको के छ भने हाम्रो यो दूरदराजमा कति ठाउँमा ब्याङ्किङ सेक्टर खोलेको छ है, पकेट एरियामा त्यहाँनिर चाहिँ लिङ्क डाउन यस्तो भयो भनेर पब्लिकहरू गुनासो रहन्छ। यो दुईवटा समस्या छ। जस्तै हामीले ब्याङ्कलाई त हामीले 24 तारिक जो लकडाउनको समयमा ब्याङ्क त खुल्लै थियो, उनीहरूलाई अनुमति थियो, कहीँ पनि गएर उहाँहरूले एटिएममा क्यास डिपोजिट गर्नु सक्ने लगाउने प्रक्रिया चल्दै थियो। तर त्यस्तै कहीँ भयो होला, किनभने उहाँले जुन प्रकारले गर्यो, किनभने हामीले छुट दिएको थियो, कुनै प्रकारको उहाँलाई तपाईँलाई रिस्ट्रिक्सन थिएन। त्यसले गर्दा यो माथि म के रहेछ म विचार गरौँ। पार्टिकुलरली स्टेट गभर्मेन्टले पार्टिकुलरली यो ब्याङ्किङ सेक्टरलाई लिएर आरबिआईलाई कुनै मतलब डाइरेक्सन दिन सक्छ ताकि एटिएमद्वारा चाहिँ पब्लिक इन्कन्भिनियन्स नहोस् भनेर? सकिन्छ, किनभने सरकारले त्यस्तो प्रकारको जनतालाई असुविधा हुँदैछ भने हामीले पत्रचार गरेर आरबिआईसँग पत्रचार गरेर हामीले काम गर्न सक्छौँ। यो पनि म काम गर्छु। तपाईँले सूचना दिनुभयो, तपाईँले हामीलाई यो खबर दिनुभयो, इन्फर्मेसन दिनुभयो, त्यसको लागि धन्यवाद। सर स्ट्यान्डर्ड पिपल को लाने के लिए सर सिक्किम सरकार ने क्या क्या पॉलिसी किया है? जैसे लाने के लिए तो जो जितना भी अभी तक मैंने बता दिया आपको कि 5000 से ऊपर रजिस्टर हो गया अभी, तो उनको लाने के लिए हम लोग पर डे 200-300 हम लोग ला सकते हैं। क्योंकि अगर हम लोग सिक्किम छोटा सा मतलब राज्य है, उसके लिए हम लोग फेस वाइज लाना पड़ेगा। तो वहाँ का जो जितना भी यहाँ रजिस्टर होने के बाद हम लोग वहाँ को जो सरकार को जो राज्य में वहाँ वो लोग हैं
जो भी हमारा फंसा हुआ है लोग है उनको संपर्क करके वहाँ से हम लोग ले लेंगे। जो प्रक्रिया जो एज पर द प्रोटोकॉल ऑफ द सेंट्रल गभर्मेंट उसी हिसाब से वो लोग को आना पड़ेगा यहाँ पर। ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले आज जति पनि छ आज यो पत्रकार सम्मेलन मार्फत है तपाईँहरू सबैजनाले सिक्किमे जनतालाई